2008 को रिसर्चमा चाहिँ के राम्रो भएको थियो भन्ने हामीले कुरा गर्दाखेरि चाहिँ एयरबिएनबीको कुरा आयो के हामी जस्तो सुकै सिभियरिटीको लागि पनि मेन्टली प्रिपेयर्ड हुनुपर्छ टेन्सनै ग्राप भएको छैन इङ्गेजै भएको छैनन् भनेदेखि वाइ यु टिचिङ देम क्या वी वर सपोज टु प्रोड्युस थिङ्कर्स टेक्नोलोजी त पुग्यो इथिक्स पुगेन क्या दाइ राम्रो एटिट्युड दिनको लागि राम्रो स्किल्स दिने इन्भाइरोमेन्ट क्रिएट गरौँ नलेज त लर्नरले आफै खोज्छ क्या दिएको कुरामा केही कमी छ भनेदेखि यसमा कम छ भनेर बस्ने कि दिएको कुरालाई युज गरेर कमी भएको कुरा थपिदिने क्या रिप्लेसेबल बिजनेस वान दिनमा आइसकेपछि दराजमा आउँछ कि आउँदैन तर फेरि आजको दिनमा कारखाना वी अल्सो वर्क विथ अ स्कुल इन ढाका होइन त्यो बेलामा पनि हामी जोसेर कारखाना.एसिया बनायो होइन इट्स नट वान प्रब्लम एजुकेसनमा देयर इज अ सिस्टमेटिक प्रब्लम क्या एजुकेसनमा लाग्दाखेरि सोसियल एन्टरप्राइजको मोडल नै सबभन्दा बेस्ट मोडल हुनसक्छ है Hey guys, welcome back to yet another episode of season 4. Yo hamro episode number 5, and today we have an amazing guest, Pavitra Gautam. And the episode is brought to you by IMEP, Nepal's leading mobile wallet, and our knowledge partner is ACCA, which is a global group of professional accountants. So आजको topic एकदम interesting हुने वाला छ because I think हाम्रो धेरै कुराहरु चाहिँ education को वरिपरि हुने वाला छ अनि म आफू नै एज अ टिचर भएर मेरो लागि चाहिँ दिस इज गोइङ टु बी अ लट अफ इन्साइटफुल अनि मलाई किन पनि थाहा छ भन्दाखेरि चाहिँ वी गट अ चान्स टु मिट 2-3 हप्ता अगाडि यही पडकास्टको लागि अनि आई नो दिस इज गोइङ टु बी एन अमेजिङ पडकास्ट सो दाइ स्वागत छ फेरि हजुरलाई थ्याङ्क यू सो मच अनि अहिले त त्यो पहिला सबभन्दा पहिला एलिफेन्टलाई एड्रेस गरिदिनु लेट्स एड्रेस एलिफेन्ट इन द रुम कस्तो के छ हजुरको अफिसमा अहिले स्थिति चाहिँ के छ कोरोनाले गर्दाखेरि एकदमै चेन्जिङ छ यही नै छ भन्ने स्थिति चाहिँ अलिकति छैन किनकि हामी हरेक दिनको सिचुएसन हेरेर चाहिँ त्यो दिनको बेस्ट रेस्पोन्स के हुन्छ भन्ने हिसाबले हेरिरहेको छौँ समथिङ मैले हेरेर चाहिँ 3टा एस्पेक्टबाट चाहिँ एड्रेस गर्नुपर्छ जस्तो लागिरहेको छ एउटा चाहिँ फिजिकल हेल्थ सो अब यो कोरोना भाइरसको सिचुएसनमा अब कसैलाई साँच्चैको ज्वरै आइरहेछ कि त्यो मान्छेको फिजिकल हेल्थ कस्तो छ भन्ने कुरा चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट भयो होइन त्यसलाई हेरेर अब सेनिटाइजर एभाइलेबल गराउने कुरा उसलाई घरमै रेस्ट गर भन्ने कुरा अहिले अलिकति पनि बिरामी जस्तो लाग्यो भनेदेखि तिम्रो लागि मात्र होइन कि अरूको लागि पनि अवश्य नआऊ एक्ज्याक्टली होइन त्यो कुरा सो एउटा फिजिकल हेल्थबाट एड्रेस गर्ने कुरा भयो अर्को चाहिँ साइकोलोजिकल एस्पेक्ट बिकज अब एकदमै अनसर्टेन इन्भाइरोमेन्ट छ एभ्री वान इज सेयरिङ थिङ्स अनि त्यो हुँदाखेरि यसको ग्राभिटी नै कति हो भन्ने कुरा नै थाहा नै भएन इच मान्छेको लागि फरक छ नि त अनि त्यो हुँदाखेरि चाहिँ अलिकति मान्छेहरूलाई एङ्जाइटी हुने प्यानिक हुने अब हुन्छ नि इज दिस द एन्ड भने जस्तो फिल आउने होइन त्यो हुँदाखेरि चाहिँ त्यो इमोसनल सपोर्ट त्यो सेफ्टी फिल गराउने जिम्मा पनि त हाम्रै हो नि एक्ज्याक्टली अनि सो त्यो काममा पनि घर बस केही पऱ्यो भने कुरा गर भन्ने खालको त्यो एस्पेक्ट भयो अनि थर्ड चाहिँ अलिकति यो फाइनेन्सियल र सोसियल एस्पेक्ट भनौँ न त्यो भन्दाखेरि चाहिँ यस्तो सिचुएसनमा हाउ डु यु मेक स्योर द्याट पिपल फिल सेफ इन टर्म्स अफ केही पऱ्यो भनेदेखि मेरो एउटा कम्युनिटी छ भन्ने खालको फिलिङ अब अहिलेसम्म त त्यस्तो सिभियर भइसकेको छैन नेपालको कन्डिसनमा तर बिस्तारै यो सामानहरू सर्टेज हुन थाल्ने सप्लाइजहरू नपाउने स्थिति धेरै कुरा छ नि त अनि यस्तो बेलामा चाहिँ हामीले चाहिँ हाम्रो भनौँ न मसँग केही एक्स्ट्रा केही चिज होला अर्को साथीसँग अर्को एक्स्ट्रा केही चिज होला एकजना साथीको सायद घरमा के खालको सानो फ्याक्ट्री होला कोहीको एग्रिकल्चरल इनिसिएटिभ भएर अब चामल दाल यस्तो होला अनि त्यो चाहिँ हामी म्यापिङ पनि गर्दैछौँ क्या आफ्नै कम्युनिटीभित्र त्यो भयो भने चाहिँ कसैलाई केही परिहाल्दाखेरि आफ्नै कम्युनिटीको एकजनाले सपोर्ट गर्दाखेरि किनकि एक्लै अर्कोलाई चिन्या हुन्छ नि त त्यो खालको रेजिलियन्स चाहिँ आफ्नै कम्युनिटीभित्र कसरी बिल्ड गर्ने र केही खालको क्यास रिजर्भहरू पनि राख्ने सो द्याट एकदमै डिफिकल्ट भएको केसमा कसैलाई अफिसबाट लोनै पनि सोच्नु पऱ्यो भने पनि क्यासको लागि कसैले आत्तिर नपरोस् भनेर चाहिँ त्यो खालको रेजिलियन्स र सपोर्ट सिस्टमहरू चाहिँ बिल्ड गर्न त्यो एस्पेक्टबाट हेरिरहेछौँ अहिले यो पोइन्ट अफ टाइममा चाहिँ मलाई कस्तो कुरामा चाहिँ फिल भइरहेको छ भन्दाखेरि एज अ लिडर के त्योहरूलाई कुन बेला पुल गर्ने कुन बेला पुस गर्ने त्यो ठ्याक्क डिसिजन लिन पर्ने हुन्छ नि त अनि त्यो कन्टेक्स्टमा चाहिँ इट्स
दुईटै साइडको कन्सिक्वेन्सेस चाहिँ गाह्रो छ अब किन भनेदेखि अब इट्स भेरी अनसर्टेन क्या यही हो भन्ने सक्ने स्थिति नै छैन अनि आई थिङ्क त्यो बेलामा चाहिँ सबैलाई हुन्छ नि अब अहिले बनाएको डिसिजन 100% राइट हुँदैन होला अहिले हामी एकदम टु द डे हेरेर प्लान गरिरहेछौँ फास्ट डिसिजन भइरहेको छ अनि त्यही भएर चाहिँ आई थिङ्क दिस इज द टाइम वेन एभ्रिबडी हेज टु कम टुगेदर मोर अब फिजिकली चाहिँ होइन एउटा यो ऊ पढेको थियो कि कोर्टकै डिभाइडेड वी स्ट्यान्ड डिभाइडेड वी फल युनाइटेड वी फल तर आई थिङ्क वी सुड बी युनाइटेड इन टर्म्स अफ कनेक्टिभिटी इन टर्म्स अफ कम्युनिकेसन होइन इन टर्म्स अफ त्यो म्युचुअल त्यो इमोसनल बन्डिङहरू चाहिँ अझ स्ट्रङ्गर हुनुपर्ने स्थिति चाहिँ देखाएको छु मैले अहिलेको टाइममा मलाई हजुरले भनेको कुरा क्या त तिनवटा कुरा क्या दामी लाग्यो नि आई थिङ्क यस्तै टाइममा होला कि है कम्पनीजहरू दे टर्न इन्टु अ फ्यामिली एन्ड दिज आर द टाइम्स वेन यु थ्राइभ होइन कतिपय जस्तै फर इक्जाम्पल मैले हाम्रो अस्ति कुरा गर्दाखेरि चाहिँ 2008को अब जस्तै फाइनेन्सियल क्राइसिस पनि हुने सम्भावना धेरै नै छन् त होइन अनि 2008को रिसेसनमा चाहिँ मैले यसो साथी सोद्धाखेरि 2008को रिसेसनमा चाहिँ के राम्रो भएको थियो भनेर हामीले कुरा गर्दाखेरि चाहिँ एयरबिएनबीको कुरा आयो कि होइन एयरबिएनबी आएको थियो नि त बिकज मान्छेलाई ट्राभल गर्नु थियो तर चाहिँ होटलहरू एक्सपेन्सिभ भइरहेको थियो त्यसले गर्दाखेरि चाहिँ राइड के अरे मतलब के अरे हाउस सेयरिङको कन्सेप्टमा गयो होइन अनि आई थिङ्क यस्तै बेलामा चाहिँ एउटा कम्पनी इभल्भ हुन सक्यो एड्याप्ट गर्न सक्यो भने चाहिँ इभन आफ्टर दिस पास दिस इभेन्ट पास दिस के होस् केही न केही चाहिँ अनि यस्तो पनि लाग्छ मलाई जस्तो अब मेरो लागि अथवा कारखानाको लागि चाहिँ यस्तो खालको सिचुएसन म फर्स्ट टाइम आएको चाहिँ भन्दिनँ किनभनेदेखि वी हेभ फेस सिमिलर सिचुएसन इन अर्थक्वेक एन्ड ब्लकेड होइन अब त्यो बेलामा चाहिँ अर्थक्वेक झ्याममा आयो त्यसपछिको इम्प्याक्टहरूको कुरा भयो अब यसमा चाहिँ त्यो प्रेसर बिस्तारै बिल्ड भइरहेछ अनि अलिकति फरक भनेको इट्स अ हेल्थ क्राइसिस एक्ज्याक्टली अनि त्यो हुँदाखेरि चाहिँ तर एउटा मेन कुरा चाहिँ हामी जस्तो सुकै सिभियरिटीको लागि पनि मेन्टली प्रिपेयर्ड हुनुपर्छ लेट्स होप फर द बेस्ट प्लान फर द वर्स्ट भन्ने खालको हिसाबले अब त्यो भनेको अब जस्तो अर्थक्वेक र ब्लकेड हुँदाखेरि त हामीले हाम्रो कोर टिमको स्यालेरी पनि 1 महिना 1.5 महिना होल्ड गरेका थियौँ क्या तर हाम्रो स्टाफलाई चाहिँ पे गरेर होइन त्यो लाइक बोर्डहरूको फाउन्डर्सहरूको होइन हाम्रो मेन पुरानो जति पुरानो स्टाफ हो त्यति पैसा होल्ड भएको थियो क्या अनि फेरि यस्तो हुन्छ त्यो भनेको त एउटा इन्कल्केट भएको मान्छेलाई त ए दिस इज द टाइम टु कन्ट्रिब्युट ब्याक टु दि अर्गनाइजेसन भन्ने खालको फिलिङ पनि भइसकेको हुन्छ होइन अनि त्यो हुँदाखेरि चाहिँ एउटा अर्गनाइजेसनल लेभलमा एउटा कम्युनल रेजिलियन्स हरेक ठाउँमा चाहिँ बिल्ड गर्नुपर्ने स्थिति चाहिँ देखाएको छु मैले ओके मुभिङ अन यस होइन लेट्स मुभ अन धेरै कुरा नगरौँ सबैलाई दिक्क भइसक्यो एभ्रिवेयर कि है लास्ट एउटा कुरा यो थपिहाल्यो अस्ति हाम्रो एउटा सानो मिटिङ थियो एउटा रेस्टुरेन्टमा होइन अनि त्यहाँ हामीले त्यही कोरोनाको बारेमा कुरा गरेर थियौँ म पिसा गरेर आउँछु भनेर गएँ होइन म निस्केँ एउटा ग्रुप छ कोरोनाको बारेमा फेरि अगाडि ग्रुप एभ्रिबडी इज टकिङ अबाउट कोरोना कि है यो कोरोनाको बारेमा होइन आज इट्स अबाउट डिफ्रेन्ट थिङ लेट्स मुभ अन सो सबभन्दा पहिला मेरो फर्स्ट क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वाट इज कारखाना एन्ड वाइ कारखाना कारखाना के हो त हामी चाहिँ कारखाना चाहिँ एउटा सोसियल एन्टरप्राइज हो एउटा सामाजिक व्यवसाय भन्छौँ अब सामाजिक व्यवसाय भन्ने बेलामा चाहिँ कारखानाको लागि एउटा संस्थाको लागि एउटा उद्यमको लागि प्रफिट जेनेरेट गर्नु जति जरुरी हुन्छ आफ्नो लाइफको लागि आफ्नो एउटा अर्गनाइजेसनलको लाइफको लागि कारखानाको लागि अथवा एउटा सोसियल बिजनेसको लागि सोसियल इम्प्याक्ट गर्नु पनि त्यत्तिकै जरुरी हुन्छ सो हाम्रो लागि चाहिँ पैसा अथवा प्रफिट र सोसियल इम्प्याक्ट ह्यान्ड इन ह्यान्ड अथवा सकेसम्म एट एनी गिभन पोइन्ट 50-50 कसरी गरेर लान सक्छौँ भन्ने कुरा मेन्टेन गर्ने अर्गनाइजेसन चाहिँ कारखाना हो होइन त्यो सोसियल कारखाना चाहिँ सोसियल एन्टरप्राइज कारखाना अर्को के हो भन्दाखेरि हामी चाहिँ सिकाइका अनुभवहरू बनाउँछौँ वी डिजाइन लर्निङ एक्सपिरियन्स द्याट फोकसेस अन बिल्डिङ 21st century स्किल्स लाइक क्रिटिकल थिङ्किङ क्रिएटिभिटी कोलाबोरेसन एन्ड कम्युनिकेसन यो सिपहरू भनेको चाहिँ जीवनमा जहिले पनि काम लाग्ने सिपहरू हो कुनै टपिक स्पेसिफिक नभइकन स्किल स्पेसिफिक भयो अनि इभेन्चुअली यो भयो भने चाहिँ हाम्रो उद्देश्य भनेको यस्तो खालको सिपहरू मान्छेहरूसँग छ भनेदेखि भविष्यमा गएर उनीहरूले आफ्नो भविष्य आफै बनाउन सक्छन् क्या पिपल विल बी एबल टु क्रिएट देयर ओन फ्युचर अनि फेरि राम्रो राइट स्किल र राइट एटिच्युड भयो भने त्यो ठिक खालको मानसिकता र सिप भएको खण्डमा चाहिँ मान्छेहरूले आफ्नो मात्र भविष्य बनाउन सक्दैनन् मात्र नबनाउने भएर आफ्नो वरिपरिको आफ्नो समुदायको आफ्नो देशको पनि भविष्य बनाउन सक्छन् सो हामीले भन्दाखेरि चाहिँ विथ राइट स्किल्स एन्ड एटिच्युड समवन विल बी एबल टु क्रिएट देयर ओन फ्युचर एन्ड द फ्युचर अफ द कम्युनिटी त्यो गर्नको लागि चाहिँ कारखाना इज अ सोसियल एन्टरप्राइज द्याट बिलिभ्स इन बाई इनोभेटिङ लोकली यु क्यान मेक अ ग्लोबल इम्प्याक्ट
कारखाना त्यो संस्था अब किन भन्दाखेरि चाहिँ सिम्पल आन्सर छ होला हाम्रो समाज एकदमै परिवर्तन भइसकेको छ आजको दिनमा हामीले सिक्ने वातावरण एकदम फरक छ होइन अब जस्तो हाम्रो बुवाहरू पढ्दाखेरि एउटा क्लासमा जान पाउनु नै ठुलो कुरा हुन्थ्यो त्यो अपर्च्युनिटी वाज भेरी डिफरेन्ट होइन अब आजको दिनमा को चाहिँ बच्चा ओहो यो त मेरो गोल्डन अपर्च्युनिटी हो स्कुल जान पाउनु भन्ने सोचेर स्कुल जान्छ होला होइन प्लस अब हाम्रो बुवाआमाको पालामा इन्फर्मेसनहरू आउने ठाउँ वाज भेरी लिमिटेड एकदम थोरै ठाउँबाट इन्फर्मेसन पाइन्थ्यो तर अहिले आई थिङ्क इन्फर्मेसन पोल्युसन नै भइरहेछ एभ्रीबडी इज कम्पिटिङ टु गेट आवर अटेन्सन एन्ड टु फिड इन्फर्मेसन त्यो केसमा एजुकेसनल एन्ड लर्निङ एक्सपिरियन्सेस अथवा त्यो सिकाइका इन्फर्मेसनहरूले अरू इन्फर्मेसनसँग कम्पिट गर्नुपर्ने स्थिति छ क्या अहिले एकदमै होइन म्यासिभली अनि त्यो ठाउँमा चाहिँ मलाई हलिउडको इन्फर्मेसन र मलाई साइन्सको कन्सेप्टको इन्फर्मेसन दुवै सँगै आइरहँदाखेरि एज अ स्टुडेन्ट साइन्सको इन्फर्मेसन इज बोरिङ क्या होइन एक्ज्याक्टली अब त्यस्तोमा इट्स भेरी डिफिकल्ट टु क्रिएट अ गुड लर्निङ एक्सपिरियन्स अनि कारखाना चाहिँ वी ट्राई टु मेक श्योर कि स्टुडेन्टहरूलाई नानी बाबुहरूलाई चाहिँ राम्रो इन्फर्मेसन इम्पोर्टेन्ट इन्फर्मेसन एकदम फन फर्ममा एकदम प्लेफुल फर्ममा र एकदम इम्प्याक्टफुल फर्ममा चाहिँ कसरी प्रेजेन्ट गर्ने त्यो एक्सपिरियन्स चाहिँ कसरी डिजाइन गर्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुँदै गइरहेछ अनि लर्निङ ह्याज टु इभल्भ लर्निङ ह्याज टु चेन्ज यदि चेन्ज भएन भने चाहिँ अब चाहिँ अलिकति डरलाग्दो स्थिति आउँछ कि जस्तो चाहिँ लागिरहेछ मलाई we are educated भनौँ न वी आर लिटरेट वेयर हुन्छ नि एक्जाम दिएको छौँ पास भएको छौँ हामी तर आजको दिनमा अब मैले कसैलाई एकदम डिटेलमा भन्नु पर्दैन होला तर आफ्नो वरिपरि मान्छेहरू हेर्नुहोस् होइन पास भयो भन्दैमा त्यो मान्छेलाई काम गर्न आउँछ कि आउँदैन शिक्षाको उद्देश्य भनेको गरी खान सक्नु र एउटा असल मान्छे बन्नु हो भनेदेखि हाम्रो शिक्षा कतातिर गइरहेछ ट्रु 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 आई थिङ्क यो अहिले हामीले गोन आक्स एकैछिनमा हजुर स्किल्सको र कुराहरू भन तर अघि फर्स्ट क्वेसनमा चाहिँ हजुरले जुन भन्नुभयो हुन त मैले ठ्याक्क एउटा क्वेसन सुन्नु थाल्थेँ हजुरले एड्रेस गरिदिइहाल्नु भयो कि सोसल एन्टरप्राइज भन्ने बित्तिकै प्रफिटेबिलिटी नहुन त होइन नि प्रफिटेबिलिटी र इम्प्याक्टफुलनेस हेज टु गो ह्यान्ड इन ह्यान्ड एकदमै त्यो अब अलिकति ट्रिकी चाहिँ हुँदो रहेछ शिक्षामा काम गर्ने बित्तिकै धेरैजनाको थिङ्किङ चाहिँ शिक्षा त निःशुल्क हो नि त हाम्रो देशमा भनेर सोच्नुहुन्छ अनि गलत होइन तर सरकारले तिर्दिएर चाहिँ निःशुल्क भयो एक्ज्याक्टली होइन समवन इज पेइङ फर द्याट थिङ अनि फेरि सरकारले पनि हेर्नु लास्टमा त हाम्रै ट्याक्स तिरे हो होइन तर शिक्षा निःशुल्क चाहिँ होइन एजुकेसन फ्री चाहिँ होइन द क्वेसन इज हुज पेइङ फर इट एक्ज्याक्टली होइन तर अब हो त्यो भन्दै गर्दाखेरि बिकज देयर आर डिफ्रेन्ट फर्म्स अफ एजुकेसनल सर्भिसेस लाइक प्राइभेट स्कुल्स छ पब्लिक स्कुल्स छ कम्युनिटी स्कुल्स छ अनि त्यहाँ पेमेन्ट मेकानिजम्स आर रियली डिफ्रेन्ट अनि त्यो हुँदाखेरि चाहिँ इट्स डिफिकल्ट पिपल पर्सिभ एजुकेसन एज अ सोसियल बिजनेस त्यो एजुकेसन एज अ फ्री थिङ क्या अनि झन् त्यो माथि चाहिँ प्रफिट भन्ने शब्द एजुकेसनसँग जोडिने बित्तिकै अनइथिकल टाइप हो कि टाइपको आँखा ठुलो हुन्छ होइन अनि तर अब हामीले हेर्दाखेरि चाहिँ प्रफिट हुनु नराम्रो होइन तर प्रफिट भइसकेपछि त्यो प्रफिट कहाँ गएको छ भन्ने कुरा इम्पोर्टेन्ट हो होइन एउटा कुरा चाहिँ हामीलाई बच्चैदेखि चाहिँ पैसा नभनेको नराम्रो हो या धनी मान्छेहरू चाहिँ चोर फटा हुनु प्रफिट चाहिँ हजुरले कसैलाई निचरेरै लिनुपर्छ भन्ने टाइपको पनि छ कि जस्तो लाग्ने नाफा म त कहिले काहीँ त्यो आई थिङ्क हामी एज अ कम्युनिटी नाफा र ठगी भन्ने शब्दमा डिफ्रेन्सै देख्दैन सिनोनिम टाइपको के सिनोनिम जस्तो लाग्छ मेरो अर्को क्वेसन चाहिँ होइन अलिकति भित्र अर्गनाइजेसनल बिहेभियरको कन्टेक्समा जस्तै फर इक्जाम्पल सिन्स एउटा अर्गनाइजेसनको प्रफिटेबिलिटी र इम्प्याक्ट नै ह्यान्ड इन ह्यान्ड लाइन थालिसकेको छ विल इट बी एबल टु एड्रेस न्यू इम्प्लोइज न्यू मिलेनियल्स होइन हु आर जस्ट हियर टु ओके आइम गोना मेक मनी नाउ आई थिङ्क म त्यो इन्टेन्सन किनभने हरेक हामीले भन्छौँ एभ्रीबडी हेज अ डिफ्रेन्ट मोटिभेसन कसैलाई चाहिँ फाइनेन्स मोटिभेसन हुनसक्छ कसैलाई चाहिँ रेस्पोन्सिबिलिटी कसैलाई अथोरिटी मोटिभेसन हुनसक्छ भने चाहिँ यो कन्टेक्समा चाहिँ वुड यु बी एबल टु बुझ्नु है मेरो क्वेसन बुझेँ मलाई त झन् आई थिङ्क द मिलेनियल्स अथवा हाम्रो न्यू जेनेरेसन एक्चुली वान्ट्स इम्प्याक्ट मोर आजको दिनमा जस्तो लाग्छ होइन अनि यस्तो हो अब बरु कहिलेकाहीँ चाहिँ के डिफिकल्ट हुन्छ जस्तो लाग्छ भनेदेखि सम पिपल आर सो ड्रिभन बाई द कज दे डोन्ट रियलाइज द्याट मनी इज इम्पोर्टेन्ट ओके होइन बरु अनि
सम पिपल कम इन जस्ट विथ द आइडिया कि म काम गरेपछि कमाइ हुन्छ होला होइन, जस्ट बिइङ हियर विल गिभ मी मनी भने जस्तो एटिट्युड क्या। अनि त्यो आई थिङ्क त्यहाँनिर चाहिँ कल्चरको एकदम इम्पोर्टेन्स हुन्छ। तर मिलेनियल्सहरूलाई चाहिँ द वे आइभ सिन इज इफ यु क्यान कनेक्ट विथ देम इन टर्म्स अफ उनीहरूले लाइफमा देखेको कज र अर्गनाइजेसनल कजमा केही अलाइनमेन्ट छ भनेदेखि दे डु वन्डर्स जस्तो लाग्छ मलाई चाहिँ। सो अहिलेसम्म यो एस्पेक्ट नै एड्रेस गर्न परेको छैन। अच्छा, अनि फेरि अब कारखानामा हामी मान्छेहरूलाई इङ्गेज गराउने प्रोसेस अलिकति लामो छ, त्यही भएर पनि हुनसक्छ होइन। त्यस अ लामो फिल्ट्रेसन प्रोसेस अफ हायरिङ नै एकदमै अब हामी हायरिङ भन्दा पनि अनबोर्डिङ प्रोसेस एकदमै लामो छ। कस्तो चाहिँ के भन्नु मिल्छ किन नमिल्नु। अब कसैलाई फ्रस्ट्रेटिङै लाग्न सक्छ होइन। जस्तो अब हामी कुनै इफ वी आइडेन्टिफाई द्याट वी निड मोर पिपल इन सम एस्पेक्ट होइन, अब त्यो फाइनेन्समा हुनसक्छ, अपरेसनमा हुनसक्छ, अपरेसन्स इभेन्ट्स होइन, जेमा पनि हुनसक्छ। त्यो गर्दाखेरि हामीले वी स्टार्ट बाई एप्लिकेसन होइन। हामी एउटा एप्लिकेसनको प्रोसेसबाट सुरु गर्छौँ। अनि मोस्ट अफ द टाइम एप्लिकेसन पनि त्यति सिम्पल चाहिँ हुँदैन, अलिकति रिगर्स खालको एप्लिकेसनै बनाएको हुन्छौँ। अब मानौँ 100जनाको एप्लिकेसन आयो केही चिजमा होइन, हामी 100जना मध्येबाट लार्ज पोर्सनलाई सायद 60-70जनालाई चाहिँ बोलाउँछौँ। हामी खासै ठुलो सेलेक्सन गर्दैन त्यो एप्लिकेसनबाट है। अब त्यो हुन्छ नि, अब त्यो एकदमै केही इस्युज नै छ एप्लिकेसनमा भनेदेखि हो होइन। तर बेसिक क्राइटेरिया फुलफिल छ भने बेसिक क्राइटेरिया फुलफिल छ भने हामी बोलाउँछौँ होइन। बोलाउँदाखेरि के गर्छौँ भनेदेखि हामी डिजाइन च्यालेन्ज अर्गनाइज गर्छौँ। द्याट इज उनीहरूलाई बोलाउने ग्रुपमा 20 देखि 25जना अथवा अब त्यो पुल हेरिकन एउटा केही प्रब्लम स्टेटमेन्ट दिने र त्यो प्रब्लम स्टेटमेन्टलाई सल्भ गर्न लाउने टिममा 3 घन्टाको काम। इन्टरभ्यू दिन 3 घन्टा छुट्टा आउनु पर्यो। 3 घन्टा इन्टरभ्यू नै होइन, त्यो प्रोसेसमा लाग्नको लागि त्यो 3 घन्टा छुट्टी हुन्छ। त्यो 3 घन्टामा हामीले सिम्पल हेर्ने भनेको पनि त्यो मान्छे टिममा कसरी काम गर्दो रहेछ, कस्तो छ बोलीचाली होइन, अब व्यवहार कस्तो छ, अब सबै कुरा त जज गर्न गाह्रै हुन्छ। तर झट्ट हेर्दाखेरि पनि एउटा फिलिङ त आउँछ नि त मान्छेलाई हेरेर होइन। त्यो फिलिङ भाइब त्यो मान्छेको नेचरलाई चाहिँ हेर्न अलिकति बढी खोज्छौँ होइन। र फेरि हामीले फोकस गर्ने भनेको त्यो 4वटा स्किल नै हो, क्रिटिकल थिङ्किङ, क्रिएटिभिटी, कोलाबोरेसन र कम्युनिकेसन। अनि त्यसबाट चाहिँ हामी लगभग अर्को एउटा आधी जस्तो छान्छौँ होइन। भनेको अब 20-25जना जस्तो हुन्छ होला। अनि कतिपयको केसमा हामी त्यो 20-25जनालाई 1 हप्ताको एउटा ट्रेनिङ प्याकेज नै डिजाइन गर्छौँ क्या। एउटा ग्रुपमा राखेर देयर इज सम फर्म अफ ट्रेनिङ द्याट दे हेभ टु गो थ्रु फर अ विक। अनि 20-25जना त्यो भयो। अनि त्यसबाट पनि फेरि अब 1 हप्तामा त धेरै कुरा जानिन्छ त्यो मान्छेको बारेमा। त्यसपछि हामी अर्को डिपेन्डिङ अन द सिचुएसन कसैलाई 1 हप्ताको अर्को ट्रायल अफर गर्छौँ। कतिजनाको लागि चाहिँ 1 महिना जस्तोको इन्टर्नसिप अफर गर्छौँ क्या। अनि त्योसम्म पुग्दाखेरि 5-7जना भइसकेका हुन्छ होइन। कतिले त गिभ अपै गर्ला नि त बिचमा गर्छन् होइन। अनि आई थिङ्क द्याट्स द होल पोइन्ट। अनि फेरि यस्तो पनि हो, गिभ अप भन्नाले पनि सम पिपल माइट रियलाइज दिस इज नट फर मी। प्लस मैले रियलाइज गरेको अ लट पिपल अप्लाई फर अ लट अफ डिफ्रेन्ट के अरे त्यो भ्याकेन्सी एट द सेम टाइम के एकदमै होइन ट्रु। अनि त्यो 4-5वटा ठाउँमा खुट्टा राखेर हिँड्न थालेपछि त एउटा न एउटा पोइन्टमा खुट्टा छोड्नै पर्छ। अनि फेरि म यस्तो पनि म मान्छेहरूलाई जज पनि गर्दैन, किनकि एज मच एज वी आर सेलेक्टिङ पिपल आई थिङ्क पिपल आर अल्सो सेलेक्टिङ अस। ट्रु होइन, इट्स अ म्युचुअल प्रोसेस। अनि त्यो हुँदाखेरि चाहिँ अब 1-1.5 महिना लागिसकेका हुन्छ, 5-7जना हुन्छन् जो इन्टर्नसिप गरेर हुन्छन् होइन। अनि यसको गरेको एउटा मैले फाइदा के देखाएको छु भनेदेखि समटाइम एउटा डिफ्रेन्ट रिजनको लागि इङ्गेज गरिरहेको मान्छेको एक्सपर्टिज अर्कोमा देखिन्छ क्या। ओके। अनि किनभनेदेखि फेरि बिकज द सेलेक्सन प्रोसेस हेज स्टार्टेड फ्रम त्यो एटिट्युडको एङ्गल, त्यो स्किलको एङ्गलबाट स्टार्ट भएको हुँदाखेरि नलेज भन्ने कुरा त अर्को सेटिङमा युज गर्न मिलिहाल्छ नि होइन। अब आई क्यान ट्रेन भन्ने अप्रोच हुनु भयो। त्यो भएपछि त यो मान्छे राम्रो छ, यो मान्छे हाम्रो कम्युनिटीको अर्गनाइजेसनको लागि ठिक छ भन्ने खालको फिल भइसके पछाडि त कहिलेकाहीँ त्यो सर्टेन फाइनेन्सियल रिस्क केही खालको प्लानिङ रिस्क त लिन सकिहालिन्छ नि। एक्ज्याक्टली। एन्ड आई थिङ्क द्याट्स वे वी बिन प्रिटी फर्चुनेट टु गेट अमेजिङ पिपल अन्टिल नाउ। अहिले कतिजनाको टिम हो आजको दिनमा? आई थिङ्क स्यालेरिड इम्प्लोइ अथवा टोटल हाम्रो फुल टाइम स्टाफ नै अराउन्ड 62 जति हुनुहुन्छ होला त्यो बिल्डिङमा। त्यो बिल्डिङमा मात्रै होइन, हाम्रो अलिकति टिम विराटनगरमा पनि हुनुहुन्छ। ओके। अनि अलिकति स्टाफहरू के अरे पोखरा र बुटोलमा पनि हुनुहुन्छ। हाम्रो काठमाडौँमा चाहिँ कतिजना बेस्ट हो? काठमाडौँमा चाहिँ 50
55-56 जतिजना जति हुन्छ होला अनि त्यो त फुल टाइम स्टाफ नै हुनुभयो तर त्यसको माथि इन्टर्न्सहरू भलन्टियर्सहरू र अब कतिजना प्रोभिसनमा हुनुहुन्छ कतिजना ट्रायलमा हुनुहुन्छ त्यो अघिको प्रोसेस त्यो अघिको प्रोसेसमा हुनुभएको र कतिजना चाहिँ इन्टर्न्सहरू जो चाहिँ अब +2 सकाएर ग्याप इयरमा चाहिँ आई वान्ट टु इन्गेज इन समथिङ प्रोडक्टिभ भनेर सोच्नु भएको भाइ बहिनीहरू पनि हुनुहुन्छ टन्नै त्यो गर्दाखेरि आई थिङ्क त्यो स्पेसमा नै अब अहिले त होइन नर्मल डेजहरूमा चाहिँ 65-70 जना आर देयर ओके सो यु आर लिडिङ अलमोस्ट त्यो लेभल अफ त्यति नम्बर अफ पिपल आई मिन आई एम पार्ट अफ द्याट अफकोर्स लाइक सो यो 70-80 जना मान्छेको लागि लिड गर्नुको मतलब के छ एस्पेक्टहरू के छ नि आजको दिनमा एउटा बुझ्नुपर्ने एकदम फन्डामेन्टल कुरा मलाई के जस्तो लाग्छ भनेदेखि अबको दिनमा राजा भएर चाहिँ लिड गर्न सकिँदैन होइन अब त्यो भन्न खोजेको मतलब मैले मोनार्कीलाई क्वेसन गर्न खोजेँ होइन कि कस्तो भनेदेखि म केही डिसाइड गर्छु एन्ड सबैजना विल हुन्छ नि त्यो अटोक्रेटिक फर्म अफ लिडरसिप चाहिँ अब काम गर्दैन होला केही खालको कम्युनल अथवा त्यो पार्टिसिपेटरी लिडिङ प्रोसेस चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई डेमोक्रेसी टाइपको होइन अफकोर्स त्यो भएन भने चाहिँ डिफिकल्ट हुन्छ होला अनि अब त्यो साइजमा लिड गर्ने बेलामा देन सडनली इट्स नट ओन्ली मी होइन देयर इज डिफ्रेन्ट रेस्पोन्सिबिलिटी अकाउन्टेबिलिटी सेयर्ड विथ लट अफ पिपल अब हामीले हेर्दाखेरि चाहिँ वी हेभ डिभाइडेड भन्दा पनि वी हेभ अलोकेटेड द एन्टायर अर्गनाइजेसन इन्टु डिफ्रेन्ट कम्युनिटिजहरू हामी चाहिँ समुदायहरू भनेर भन्छौँ होइन वी प्र्याक्टिस दिस आइडिया कल कम्युनिटी अफ प्र्याक्टिस So organization is not divided into teams. They are allocated into different communities of practice. So एउटा practice गर्ने मान्छेहरूको एउटा समुदाय हुनुपर्छ भनेर चाहिँ हामीले 6वटा समुदाय चाहिँ बनाएको छौँ ओके नाइस अनि हजुरको यो नाम चाहिँ कसरी आयो कारखाना भनेर चाहिँ खास अब कतिजनालाई थाहा छ होला कतिजनालाई थाहा छैन होला कारखाना सो वी आर नेभर सपोज टु बी इन एजुकेसन रिलेटेड अर्गनाइजेसन अथवा हामी शिक्षामा काम गर्ने संस्था त कहिले पनि भन्न मन थिएन हामीलाई सो 2013 मा हामी काम गर्न सुरु गर्दाखेरि इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएको मान्छेले सुरु गरेको हजुर चाहिँ कुन इन्जिनियर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन नेपालबाटै ओके काठमाडौँ इन्जिनियरिङ कलेजबाट पढाएँ मैले होइन अनि हामी चाहिँ केही सुरु गरौँ नेपालमा भएको समस्याको लागि नेपालीहरूले नै सल्युसन डिजाइन गर्नुपर्छ भन्ने त्यो माइन्डसेटले चाहिँ हामीले कारखाना स्टार्ट गरेका थियौँ तर कारखाना नाम किन हुन गयो भनेदेखि अ प्लेस द्याट गेट्स बिल्ड है भन्ने हिसाबले अब हामीलाई नाम दिनुभएको चाहिँ सोमङ्गलले हो होइन सोमपुरा चाहिँ नि मेरो को फाउन्डरको फादर हुनुहुन्छ अङ्कलले चाहिँ केही बन्ने चिज भएपछि त कारखाना नाम ठिक हो नि भनेर भन्नुभएको थियो अनि इन्ट्रेस्टिङ हामीलाई चाहिँ दिस इज सच अ कमन नेम तर हेज अ भेरी डिप मिनिङ क्या इट्स अ प्लेस वेयर थिङ्स गेट बिल्ड भन्ने मिनिङ थाहा छ हामीलाई तर समथिङ द्याट कम्स अलङ विथ इट इज कारखाना इज अ वर्ड द्याट हेज दिस डर्टी फिलिङ क्या इट्स अ मेसी प्लेस इट्स अ रस्टी स्पेस होइन त्यो यो अलिकति राम्रो जागिर भएको मान्छेले गर्ने कुरा होइन होला भन्ने त्यो आइडियाज त्यो फिलिङ्सहरू जोडिएर आउँछ त्यसमा अनि सुरुमा त साह्रै गाह्रो हो यो नामले किन कहाँ हुन्छ नि तपाईँ कहाँ काम गर्नुहुन्छ कारखाना अनि अथवा अब हामी के को सामानको बिल दिन गयो बिल बनाइदिने कसको नाममा कारखाना के को कारखानाको नाममा होइन अनि सो सुरुमा इट वाज आई थिङ्क इट वाज भेरी डिफिकल्ट फर पिपल टु टेक इन दिस आइडिया कारखाना भनेर तर इन्ट्रेस्टिङली त्यसले गर्दाखेरि मान्छेलाई याद पनि हुँदो रहेछ है यो चाहिँ जस्तै फर इक्जाम्पल कारखाना टिपिकल नेपाली वर्ड सठिक छ तर खासै युज हामी फ्याक्ट्री भन्छौँ होइन अनि अचानक कारखाना सुन्दाखेरि चाहिँ ओके होइन यो त के अरे याद चाहिँ धेरै भइरहेको हुन्छ अहिले आएर चाहिँ आई थिङ्क लास्ट 6-7 इयर्सको कामले चाहिँ हामीले कारखाना भन्ने शब्दलाई नै मान्छेलाई सोच्न बाध्य चाहिँ बनाएको छौँ जस्तो लाग्छ जस्तो वेभर नोज कारखाना फर देम कारखाना भन्ने शब्द अब रस्टी मात्र रहेन क्या the meaning of the word has changed for a lot of people जस्तो लाग्छ अनि यो जुन एज अ एउटा के भन्छ इन्जिनियरिङ एस्पेक्टबाट सुरु गरेको कुरा चाहिँ ठ्याक्कै एजुकेसनमा पुग्यो हो कि बिचमा अझै इभोल्युसनहरू भएको थियो प्रोडक्सनमा लागेर नेपालको लागि केही सल्युसनहरू हामी नै आफैले डिजाइन गरौँ भन्दै जाँदाखेरि च्यालेन्जेस एकदम धेरै फिल भयो क्या हामीलाई के लाग्छ जस्तो लाग्छ मलाई भनेदेखि मलाई यस्तो कुरा गर्न आउँदैन जुन मैले पढेको छैन होइन हामी त्यो खालको मानसिकताबाट ग्रसित छौँ अब एकैछिनलाई सोचौँ इनोभेसन भन्ने कुरालाई सोचौँ यदि हामी सबैजनाले मलाई
पढेको मात्रै कुरा गर्न आउँछ, मैले गरेको मात्रै कुरा गर्न आउँछ भन्ने मानसिकता राख्ने हो भनेदेखि इनोभेसन चाहिँ कसले गर्ने क्या? एक्ज्याक्टली, इभल्भको हुने होइन, अथवा नयाँ कुरा कसले गर्ने? अनि इट्स भेरी ट्रिकी टु डिजाइन समथिङ न्यू with only relying to things and information and knowledge that you have from the past. अनि हामीलाई अनसर्टेनिटी ह्यान्डल गर्न आउँदैन जस्तो लाग्छ, अनि एजुकेसन सिस्टमले त्यसरी बिल्ड गराउँछ जस्तो लाग्छ. तर कमिङ ब्याक टु द स्टोरी, हामीले सुरुमा प्रडक्ट डिजाइन काम गर्दाखेरि एकदम धेरै प्रब्लम्सहरू फेस गऱ्यौँ. नेपालमा त्यो बेलामा रियलाइज भएको 2013मा इनोभेसनको इकोसिस्टम छैन भन्ने नै कुरा रियलाइज गर्यो. आजको दिनमा पनि त्यति राम्रो भइसकेको छैन. इनोभेसनको इकोसिस्टम कहाँ छैन? कलेजहरूमा, स्कुलहरूमा नै भनेर ल्याएर कम्युनिटी, नेपाल, देश, सहर, ओके, होइन, त्यो एङ्गलबाट धेरै कुराले गर्दा थिएन. अब 2-3वटा कुरा मैले भनिदिनु पऱ्यो भनेदेखि, जस्तो नेपालमा केही पनि कुरा पाउन गाह्रो छ. ल्यान्डलक कन्ट्री, मल्टिपल बोर्डर्सबाट आउनुपर्छ, होइन, त्यो सिपमेन्टको मेकानिजम इज भेरी वियर्ड. नेपालमा कुनै सामान भित्रिँदा त्यसमा कति भन्सार लाग्छ हामीलाई ठ्याक्कै थाहा हुँदैन. एक्ज्याक्टली, होइन, त्यो देयर इज अ लट अफ च्यालेन्जेस. अनि त्यसले गर्दाखेरि देयर इज अ लार्ज अनसर्टेनिटी अराउन्ड द्याट आइडिया. अनि तर फेरि अर्को भनेको, नेपालमा आजको दिनसम्म पनि कुनै अर्गनाइजेसनले, कुनै प्राइभेट अर्गनाइजेसनले, कुनै पब्लिक अर्गनाइजेसनले केही रिसर्च गर्दैछ भनेदेखि एकाडेमियासँगको सम्बन्ध त राम्रो छैन. सो युनिभर्सिटी र रिसर्चहरूको कोलाबोरेसन खासै राम्रो छैन. तर त्यो आइरोनी होइन, बाहिर जब कि युनिभर्सिटीहरूमा, बाहिरतिर युनिभर्सिटी भनेको त इट्स अ प्लेस वेयर आइडियाज गेट्स बिल्ड, रिसर्च ह्यापन कि होइन, रिसर्च ह्यापन. अब युनिभर्सिटीले त बाहिरको देशमा हेऱ्यो भने कुनै रिसर्च अरूले गरे पनि ग्रान्ट अभाइलेबल गराउने, त्यो इकोसिस्टम अभाइलेबल गराउने, त्यो सपोर्ट सिस्टम अभाइलेबल गराउने काम गर्छ. तर नेपालमा अलिकति दुःख चाहिँ लाग्छ कि हाम्रो एजुकेसन सिस्टम अथवा एजुकेसन इन्स्टिट्युसन्स, लार्ज एजुकेसन इन्स्टिट्युसन्स आर फोकस्ड अराउन्ड प्रड्युसिङ पिपल, होइन, प्रड्युसिङ पिपल, जसलाई चाहिँ हामीले सर्टिफिकेट दिएर पठाएको छौँ. नभएको होइन, युनिभर्सिटीहरूमा रिसर्च स्पेसेसहरू छ, तर त्यो पनि फेरि कस्तो भनेदेखि एकदम लिमिटेड आफ्नो स्टुडेन्टहरूको लागि मात्रै एक्सेसेबल, होइन, बाहिरतिर प्रपरली नट कनेक्टेड जस्तो फिल चाहिँ हुन्छ मलाई, होइन. अनि रिसर्च इन्स्टिट्युसन्सहरू, रिसर्च स्पेसेसहरू चाहिँ छन् युनिभर्सिटीहरूमा, कलेजहरूमा, तर त्यसले जुन लेभलमा चाहिँ अरू समुदायसँग कनेक्टिभिटी बिल्ड गर्नुपर्ने हो त्यो चाहिँ छैन जस्तो लाग्छ मलाई, होइन. त्यो एउटा प्रब्लम. अर्को सबभन्दा ठुलो प्रब्लम त अगेन मैले सुरुमा अघि नै भने जस्तै हामीलाई नपढेको कुरा हामीलाई गर्न आउँदैन भन्ने मानसिकताबाट हामी ग्रसित छौँ. त्यो भइसकेपछि नेपालमा नयाँ कुरा इनोभेसन गर्न गाह्रो हुन्छ क्या, एकदम डिफिकल्ट भयो, हामीलाई पनि डिफिकल्ट भयो, होइन. अनि त्यो गर्दा चाहिँ वान अफ द फर्स्ट प्रडक्ट वी डिजाइन वाज अ भेन्डिङ मेसिन, होइन. त्यो प्रडक्ट डिजाइन गर्दाखेरि हामीलाई के रियलाइज भयो भनेदेखि कस्तो गाह्रो हुँदो रहेछ क्या केही चिज बनाउन. एउटा सिम्पल इक्जाम्पल दिन्छु. त्यो भेन्डिङ मेसिन डिजाइन गर्दा स्प्रिङ चाहिन्छ क्या एउटा. कुनै अरू देशमा भए एमाजोनबाट $2 किन्न पाइन्थ्यो त्यो स्प्रिङ, होइन. नेपालमा पाइएन किनकि नेपालमा छैन. अनि स्प्रिङ हामीले एकजना नजिकैको पसलेलाई दिँदाखेरि दाइले त हुन्छ म बनाइदिन्छु भन्नु, लेथ मेसिन थियो, होइन. लेथ मेसिनमा बनाउनु मिल्छ क्या, त्यो स्प्रिङ बनाउनु मिल्छ, होइन. अनि हामीले 1 हप्तापछि लिन जाँदाखेरि द स्प्रिङ लुक फाइन. अनि हामी त इन्जिनियर जस्तो मान्छे, होइन, नाप्न थालेपछि चाहिँ रियलाइज भयो कि ओहो दाइ यो 1 सेन्टिमिटर यहाँ लामो छ, यो 2टा गोलोको डायमिटर युनिफर्म छैन, यताउता भन्दाखेरि अनि दाइको एटिच्युड लाइक हेर्दा उस्तै देखिरहेको छ त भने जस्तो क्या, होइन. यस्तो त्यो बेलामा चाहिँ एउटा रियलाइज भएको, होइन, नेपालमा इनोभेसनको लागि एउटा ठुलो खाल्डो छ, जसले गर्दाखेरि चाहिँ नेपालमा इनोभेसन हुँदैन जस्तो लाग्छ मलाई, होइन. इज द्याट gap between people who think and people who do. We have divided these people up, क्या. अब ठ्याक्कै एक्जाम्पल लिनु पऱ्यो भने एउटा आर्किटेक्ट, एउटा सिभिल इन्जिनियर र एउटा ठेकेदार बिचको ग्याप, क्या. एउटा फर्निचर डिजाइनर अथवा एउटा डिजाइनर र एउटा कार्पेन्टर बिचको ग्याप. अनि यो ग्याप भएसम्म चाहिँ इनोभेसन हुँदैन, होइन. इदर दे सुड लर्न टु रेस्पेक्ट इच अदर एन्ड वर्क टुगेदर. एउटा एकदम स्ट्रङ म्युचुअल अन्डरस्ट्यान्डिङ हुन सक्नु पऱ्यो कि चाहिँ यो दुइटै मान्छे एउटै हुनु पऱ्यो. अनि मैले फिल गरेको डिफ्रेन्स चाहिँ माइन्ड सेटको रहेछ क्या. जस्ट फर इक्जाम्पल द टेक्निकल पिपल डु नट क्वेसन द डिफल्ट, होइन. अनि त्यसले गर्दा हिजो ठ्याक्क मैले एउटा कुन भिडियो हेरेर टेटमा भन्दाखेरि चाहिँ द सिग्निफिकेन्स यु सी अन अ ओरिजिनल थिङ्कर्स के, होइन. ओरिजिनल थिङ्कर्स डाउट द डिफल्ट गरे कि अल द टाइम, होइन. अनि म्याक्सिमममा चाहिँ वी गो विथ द डिफल्ट दिँदा एकदमै. अनि त्यो questioning your existing thoughts or let's say the process of unlearning every day is very important if you're trying to innovate, which means you have to have that culture and habit of questioning everything.
That's the only way you can build a new idea. ट्रु सो अहिले हजुरलाई जस्तै फर इक्जाम्पल एउटा क्वेसन चाहिँ अस्ति पनि मैले सोधेको थिएँ होइन अनि यो चाहिँ आई थिङ्क यु वुड बी अ राइट पर्सन टु एन्सर हजुरले यत्रो गरेको काममा चाहिँ हजुरले यो नलेज र एजुकेसन र स्किल्सलाई हजुरले कसरी हेर्नुहुन्छ नि अहिले पनि र लामो समयसम्म लास्ट 3-4 डिकेड्स हाम्रो एजुकेसन हेज रिभल्भ अराउन्ड रुट मेमोराइजेसन अफ इन्फर्मेसन अनि एक्जामिनेसन असेसमेन्टले गर्ने भनेको त्यो क्यापेसिटी टु मेमोराइज अब अलिकति पुस गर्छ त्यो आइडियालाई साइन्स र म्याथले अनि तर फेरि साइन्स र म्याथले पुस गर्ने बित्तिकै हामीले साइन्स र म्याथको रिजल्ट त देखाएको छौँ होइन तर त्यो असेसमेन्ट अनि त होल सिस्टममा हेर्दाखेरि हाम्रो चाहिँ नलेज सेयरिङ र नलेज रिट्रिभलमा मात्रै गएर अथवा इन्फर्मेसन अझ पर्टिकुलरली त्यहाँ गएर चाहिँ अड्क्या हो कि भन्ने एउटा ठुलो च्यालेन्ज छ तर शिक्षाको उद्देश्य अब एजुकेसनको पर्पस लाइफमा भनेको त त्यो मान्छेले केही गरेर खान सक्नु पऱ्यो वाट एभर द पर्सन डज होइन त्यो मान्छे एउटा चिजलाई गुडाएर खाने र उडाएर खानेमा न फरक हो तर सडनली देयर इज दिस माइन्डसेट अफ पाइलट र ड्राइभर क्या होइन यसले नि प्यासेन्जरै बोकेर हिँडिरहेछ त्यसले नि प्यासेन्जरै बोकेर हिँडिरहेछ तर त्यो कम्प्लेक्सिटीको फरक हो नि त एक्ज्याक्टली अनि आई अन्डरस्ट्यान्ड बिकज द कम्प्लेक्सिटी अफ द स्किल इज डिफरेन्ट द पे इज डिफरेन्ट तर बिकज हामीले उसलाई गर्ने रेस्पेक्ट नै किन फरक भइरहेछ त्यो पेले गरेर त्यो पेले गरेर फरक भयो कि स्किल सेटले गरेर फरक भयो कम्प्लेक्सिटीले गर्दा फेरि फरक भएको होला नि त फरक भएको होला होइन तर पनि मलाई चाहिँ कहिले दुःख के लाग्छ भनेदेखि हामीले त्यो खालको माइन्डसेट क्रिएट गरेका छौँ जहाँ चाहिँ हामी मान्छेलाई त्यसरी जज गर्छौँ होइन तर स्किल भनेको त स्किलै हो नि यदि म ड्राइभ नै गरेर खुसी छु मलाई मेरो लाइफ आइ एम फाइन आई इन्जोय ड्राइभिङ बिकज आई इन्जोय टेकिङ रोड्स आई इन्जोय टेकिङ लङ ड्राइभ्स होइन त्यो हो भनेदेखि द्याट्स माई चोइस होइन द्याट्स माई चोइस मलाई त्यो कमाइले पुग्छ भनेदेखि द्याट्स माई चोइस अनि तर त्यसलाई लगेर हामी सोसियल स्ट्याटससँग जोडिदिन्छौँ त्यसले गर्दाखेरि डिफिकल्ट हुन्छ जस्तो लाग्छ तर अलिकति हामी मात्रै उठेर हेर्ने हो भनेदेखि चाहिँ स्किल्स इज मोर इम्पोर्टेन्ट देन द नलेज इट सेल्फ होइन अनि स्किल भन्दा पनि अझ इम्पोर्टेन्ट भनेको चाहिँ मानसिकता हो कि एटिच्युड हो कि जसले चाहिँ ड्राइभरलाई र पाइलटलाई डिफ्रेन्सिएट नगर्ने खालको मानसिकता होइन त्यो एटिच्युड अफ म्युचुअल रेस्पेक्ट एकअर्कालाई यहाँ दाइ एउटा कुरा सानो मैले एड गरिहालेँ यो रिस्क बियरेन्सलाई पनि हामीले एड्रेस गर्नुपर्छ कि किन भन्दाखेरि चाहिँ पाइलटले लिने रिस्क र ड्राइभरले लिने रिस्क त फरक एकदमै फरक हो जस्तो फेरि रिस्कलाई क्वालिटेटिभ फर्ममा मात्रै कुरा गर्न मिल्छ होला क्वान्टिटेटिभ फर्ममा त कुरा गर्न मिल्दैन तर अगेन मैले भन्न खोजेको चाहिँ हो जस्तो रिस्क बियरेन्स फरक छ स्किल सेट फरक छ त्यसले गर्दा पे फरक छ होइन आई टोटली अन्डरस्ट्यान्ड द्याट तर डज द्याट आइडिया गिभ अस द राइट टु नट रेस्पेक्ट द ड्राइभर एक्ज्याक्टली त्यो त मानसिकता होला नि त होइन अनि जस्ट बिकज त्यो राम्रो मान्छेमा सम वान डिड नट रिड वेल and is selling fruits, let's say, does that give us a right to not respect the person? True. होइन अनि हामीलाई चाहिँ मलाई चाहिँ कहिले काहीँ दुःख के लाग्छ भनेदेखि एजुकेसनको पर्पस भनेको चाहिँ एउटा असल मान्छे गरेर खाने सक्ने हुनु हो जे गरेर खाओस् होइन अब अरूलाई दुःख नदिएर अपराध नगरेसम्म त्यो मान्छेले केही गरेर खान्छ भनेदेखि एजुकेसनको पर्पस त्यही होला डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट स्किल सेट बिल्ड गर्छन् डिफ्रेन्ट त्यो खालको सिचुएसनमा रिन्युमरेसन स्यालेरिज फरक हुन्छ होला होइन द्याट्स डिफ्रेन्ट तर त्यसले गर्दाखेरि एउटा कम्युनल इन्भाइरोमेन्ट बनाउने हो भनेदेखि चाहिँ त्यो म्युचुअल रेस्पेक्ट भयो भने एउटा एज अ कन्ट्री विल प्रस्पर अ लट जस्तो लाग्छ अनि बाहिरतिर हामीले वेस्टको कुराहरूमा अलिकति एप्रिसिएट गर्नु पऱ्यो भने त्यही त हो नि बिकज आई हेभ सिन लट अफ रेस्पेक्ट फर पिपल एन्ड द स्किल्स होइन त्यो जस्तो भनौँ न अहिलेको टाइममा बिस्तारै अलिकति चेन्ज चाहिँ भएको छ होइन होपफुल भएर हेर्ने हो भने आई सी अ लट अफ यङ पिपल स्टडिङ इन गुड कलेजेस वेटिङ गरिरहेको भनेको एज अ वेटर वर्किङ इन डिफ्रेन्ट रेस्टुरेन्ट्स क्याफेजहरू होइन अनि आई हेभ सिन द्याट रेस्पेक्ट कस्टमरको लेभलबाट पनि बिकज दिज आर द पिपल जसले एकदम हुन्छ नि राम्रो पर्सनालिटी राखेर क्लिन भएर उ गरेर काम नै गरिरहेछन् वेटिङ नै गरिरहेछन् अनि देयर इज अ म्युचुअल रेस्पेक्ट द्याट क्या मेरो काम हो यो म कस्टमर हो मैले पे गरेको छु
म सर्भिस प्रोभाइडर हो, मैले सर्भिस प्रोभाइड गर्नुपर्छ, त्यो रिलेसनसिप हो नि त होइन. अनि बिकज अनि त्यो हेर्दाखेरि चाहिँ मलाई खुसी लाग्छ अझै चाहिँ त्यो अलिकति पहिलाभन्दा चाहिँ बेटर हुँदै गइरहेको हो कि इज द्याट अ साइन अफ चेन्ज भने जस्तो चाहिँ लाग्छ. डेफिनेटली आई थिङ्क यो मोस्टली चाहिँ हामीले हाम्रो यो जस्तै फर इक्जाम्पल 30-35-40को रेन्जमा चाहिँ वी गेट टु सी द्याट मोर अफ्टन के यो एउटा कुनै पनि रिगार्डलेस अफ कुन हायरार्कीमा काम गरिरहेको छ, रिगार्डलेस अफ हायरार्की त्यो एउटा रेस्पेक्ट चाहिँ हामीले हुन्छ होइन. हजुर. अनि मलाई जस्तै फर इक्जाम्पल अझै अघिकै क्वेसनलाई अलिकति मोड्छु. अस्ति हाम्रो एउटा कुरा के भएको थियो भन्दाखेरि चेन्जिङ द न्यारेटिभ्स अफ एजुकेसन भएको थियो होइन. अहिले राइट न इन्टरनेटले गर्दाखेरि अघि पनि हामीले भन्यो इन्फर्मेसन अटेन्सन त अब त यस्तो बेला आइसकेको छ कि अटेन्सनसँग लड्न पर्ने बेला आइसकेको छ नि त होइन, कुनले अटेन्सन लिने भनेर. हजुर. सो त्यो कन्टेक्स्टमा चाहिँ इन्फर्मेसन नलेज यति भइसकेको छ कि हाउ आर यु गाइज चेन्जिङ द न्यारेटिभ्स अफ एजुकेसन के कन्सिडरिङ इन्टरनेट, considering the abundance of information knowledge available online. अघि न फेरि सुरुमा भने जस्तै अब क्लासको लिड लिने हो एउटा कसैको एजुकेसनल लर्निङ प्रोसेसको लिड लिने हो एज अ टिचर भनेदेखि अब त्यो टिचर सुड बी मोर अफ अ फेसिलिटेटर एन्ड अ कोच आजको दिनमा, वेयर यु इन्करेज युर स्टुडेन्ट्स टु टेक रिस्क, टेक ओनरसिप अफ द लर्निङ प्रोसेस अनि ड्राइभ द लर्निङ प्रोसेस क्या. हामीले पहिला हेर्दाखेरि चाहिँ टिचरले नै सबै लर्निङ ड्राइभ गर्नुपर्ने, स्टुडेन्ट पछाडि लाइनमा बसेर ग्रुपमा बसेर यस नो भनेर लिनुपर्ने खालको छ. त आजको दिनमा चाहिँ होइन, स्टुडेन्टले आफ्नो लर्निङ एक्सपिरियन्स चाहिँ आफै इङ्गेज हुनु पऱ्यो, आफै इनिसिएट गर्न सक्नु पऱ्यो. टिचर भनेको त त्यो फेसिलिटेटर हो, कोच हो, जसले त्यो लर्निङ प्रोसेसलाई फेसिलिटेट गर्ने काम गर्छ होइन. अनि बिकज देयर सो मच अफ नोइज एन्ड इन्फर्मेसन पोल्युसन अराउन्ड, द लर्निङ प्रोसेस सुड बी भेरी पार्टिसिपेटरी भनेको फिजिकल्ली र मेन्टली दुवै लेभलमा इङ्गेजिङ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन. अनि आई थिङ्क द्याट्स वेयर वी कम इन एज अ थट लिडर कि hands on education powerful किन छ भनेदेखि it engages you physically and mentally at the same time. If you're learning just looking at someone's lecture or listening to someone's lecture, तिम्रो senses भनेको तिम्रो ears मात्रै इन्भल्भ भइरहेछ क्या. If you're learning something by watching a video, watching a TED यताउता, तिम्रो sensory organ use भएको भनेको तिम्रो eyes and ears होइन. That's how you're involved in the learning process. जब कोही मान्छे hands on अथवा फिजिकली इङ्गेज हुन्छ लर्निङ प्रोसेसमा, यु हेभ नो वे टु स्किप क्या. फुल अटेन्सन नै युआर सो इमर्स्ड इन द लर्निङ प्रोसेस द्याट मोमेन्ट बिकम्स एभ्रिथिङ फर यु क्या. द्याट प्रोसेस अफ डिजाइनिङ ओर वर्किङ विथ यर ह्यान्ड्स इज अ भेरी पावरफुल वे अफ लर्निङ होइन. साइन्स हाम्रो त्यो मेडिकल रिसर्चले पनि त्यही भन्छ, वेन यु लर्न बाई डुइङ थिङ्स विथ यर ह्यान्ड्स, फिजिकली इन्भल्भ भएर गरिएको लर्निङ प्रोसेस हेभ एकदमै बिगर इम्प्याक्ट इन द कग्निटिभ डेभलपमेन्ट भनौँ न. यो ठ्याक्क फिजिकल कुरा नि त होइन. मलाई जस्तै फर इक्जाम्पल मैले भनिरहेको थिएँ कि अब हाम्रो पर्सिको पडकास्टमा चाहिँ हाम्रो कारखानाको सिओ आउँदै हुनुहुन्छ भन्दै थिएँ होइन. अनि कारखानाले आज के गर्छ भने होइन, मैले पनि राम्रोसँग कारखानाले चाहिँ बेसिकली त्यो फिजिकल उहरू हुन्छ विद्यार्थीहरूले पढ्ने कुराहरूलाई त्यो सामान बनाएको छ त्यो युज गरेर सिकाउँछ भनेर मैले त्यसरी भन्ने. आई थट कि द्याट इज स्टिल नट, आई थिङ्क द्याट इज स्टिल नट अ राइट डेफिनेसन अफ वाट. अनि हजुरलाई पनि हुन्छ होला नि त धेरै मान्छेले गर्छौ चाहिँ के आखिर भनेर. अब त्यही भएर चाहिँ म एकदम फ्यान्सी शब्द प्रयोग गर्ने, त्यही भएर विट इज माई लर्निङ एक्सपिरियन्स. त्यो भने चाहिँ के हो भनेदेखि लेट्स से वी ट्राइङ टु लर्न अबाउट सर्किटै भन्यो किसिमको लागि होइन. भेहिकल्स टु आइआर, भोल्टेजले चाहिँ करेन्ट चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ भोल्टेजसँग भन्ने एउटा थ्योरी पढ्नु लाग्छ अरे. नस्टाल्जिक फिल भयो होइन. अनि त्यसमा बिचमा रेजिस्टेन्सको कुरा आउँछ, भोल्टेजको कुरा आउँछ, करेन्टको कुरा आउँछ. हामीले त्यसलाई पढ्ने बेलामा एउटा चित्र बनाएको हुन्छौँ होइन. अनि ब्ल्याकबोर्डमा एउटा चित्र बनाएको हुन्छ, व्हाइट बोर्डमा एउटा चित्र बनाएको हुन्छ, टिचरले एक्सप्लेन गर्छ, तर वी नेभर एक्सपिरियन्स इट क्या. अब हामीले चाहिँ कसरी सोच्छौँ भनेदेखि बच्चालाई एउटा ब्याट्री दिउँ होइन, बच्चालाई एउटा रेजिस्टरहरूको सेट दिउँ र बल्ब दिउँ होइन. अनि एउटा हामीले सेट पनि तयार पारेका छौँ जसमा चाहिँ बच्चाले ब्याट्रीलाई र लेडलाई एलइडीलाई राखेर बिचमा रेजिस्टेन्सको भ्याल्यु डिफ्रेन्ट रेजिस्टरहरूलाई चाहिँ जोड्दै जाँदाखेरि उसले के रियलाइज गर्छ, ए देयर आर सम रेजिस्टर जसले गर्दाखेरि चाहिँ एलइडी बिस्तार सानो मधुरो बल्दो रहेछ,
देयर आर सम रेजिस्टर जसले जुन जोड्दाखेरि चाहिँ एकदम चहकिलो बल्दो रहेछ क्या त्यो भन्नुको मतलब करेन्ट बढी र कम बग्या हो त्यसबाट तर दे एन्ड अप रियलाइजिङ कि यो रेजिस्टरले चाहिँ केही कुरा कन्ट्रोल गरेर छ यहाँ होइन अझ त्यसमा पनि ब्याट्री चेन्ज गर्न दिने हो भनेदेखि अलिकति ठुलो भोल्टेज भएको ब्याट्रीले गर्दा अलिक बढी चहकिलो हुन्छ सानो भोल्टेजले अलिकति कम हुन्छ होइन वेन दे get this opportunity to play with the battery with their hands अनि त्यो रेजिस्टरहरू चलाउँदाखेरि बत्ती बल्दाखेरि होइन एउटा त दे आर फिजिकली एन्ड मेन्टली इन्भल्भ इन द प्रोसेस होइन त्यो आफ्नो अगाडि केही चिज बनाउनु क्या रमाइलो हुन्छ क्या एभ्रीबडी इन्जोयज डुइङ थिङ्स विथ द ह्यान्ड्स होइन अझ सानो बच्चाहरू वे टकिङ अबाउट किड्स इन द ग्रेड्स लाइक 4, 5, 6 होइन दे सी समथिङ ग्लो होइन एन्ड द्याट्स अ वन्डरफुल लर्निङ त्यो कस्तो सरियल एक्सपिरियन्स हो क्लासरुममा क्या होइन अनि त्यो हुँदाखेरि दे इन्जोय होइन दे इङ्गेज अब पढाउने टाइम बल्ल आएको है ओके अब नाउ यु क्वेसन देम वाट डु यु थिङ्क इज चेन्जिङ के भयो भनेर सोध्नु के भयो होला नाउ बिकज दे हेभ द ओनरसिप अफ दिस प्रोसेस दे स्टार्ट टु थिङ्क क्या they start to think, they start to answer your questions, होइन they engage with you क्या हामीले देखेको च्यालेन्ज चाहिँ बिफोर दे इन्जोय एन्ड बिफोर दे इङ्गेज विथ यु यु स्टार्ट टु टिच देम क्या एक्ज्याक्टली अनि उनीहरूलाई मनै छैन त पढ्नको लागि अटेन्सनै ग्र्याब भएन नि त उनीहरू एक्ज्याक्टली अटेन्सनै ग्र्याब भएको छैन इङ्गेजै भएको छैनन् भनेदेखि वाइ युर टिचिङ देम क्या फर्स्टमा एज अ फेसिलिटेटर मेक स्योर द्याट दे आर इन्जोइङ एन्ड इङ्गेज विथ यु अनि त्यसपछि पढाउन थालौँ न देन यु च्यालेन्ज देम देन यु क्वेसन देम होइन अनि अगेन फेरि यो पर्पज इज नट टु गिभ देम इन्फर्मेसन यो पर्पज इज टु मेक देम थिङ्क उनीहरूले सोच्नु सक्नु पऱ्यो सोच्नु पऱ्यो बिकज वी वर सपोज टु प्रोड्युस थिङ्कर्स सपोज टु प्रोड्युस थिङ्क डेफिनेटली होइन हामी सोच्न सक्छौँ द्याट मेक्स अस ह्युमन होइन अनि हामी मेमोरी कार्ड एउटा युएसबी डिभाइस त होइन नि त एक्ज्याक्टली होइन बट वी आर प्रोड्युसिङ चिप होइन अनि यो जस्तै यो कुराहरूमा सुरुमा त हजुर नै इन्भल्भ हुनुभएको थियो होला नि त ग्राउन्डमै गएर हजुरले पनि कतिपय सेसनहरू लिनुभयो होला नि त होइन अहिले पनि लिन्छु लिनुहुन्छ अनि त्यो जस्तै ग्लो भयो नि होइन त्यो ठ्याक्कै मलाई इमेजिन गरेँ मैले सो त्यो स्टुडेन्ट बच्चाहरूको त 4-5 क्लासमा पढ्ने एक्सप्रेसन कस्तो हुन्छ तिमी इमेजिन गर्न सक्दैन होला होइन अब त्यो चाहिँ यो एक्सपिरियन्स गर्न त्यहाँ क्लासमा हुनुपर्छ होइन अनि यु गिभ देम ब्याट्रिज यु गिभ देम एलइडीज होइन अनि सडनली अब तिमी सबैलाई बाँडेर हुन्छ होइन द्याट्स दिस भोइस द्याट कम्स आउट अफ नोवेयर सर बल्यो होइन त्यो एउटा ग्रुप हुन्छ दे गेट सो एक्साइटेड सर बल्यो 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 भनेर होइन यस्तो एक्साइटेड हुन्छ नि देन सडनली एउटाको बल छैन अर्को ल्याएर यस्तो आँखा त्यो घाँटी तन्काएर यिनीहरूले कसरी भाले भनेर हेर्छ होइन त्यसपछि सर हाम्रो नि बल्यो भनेर होइन अनि त्यो सडनली द्याट एन्टायर रुम बिकम्स अ स्पेस अफ डिस्कभरी क्या युरेका हो क्या सबैको लागि त्यो मोमेन्ट निक्लिन्छ होइन देयर सो मच अफ त्यो पोजिटिभ एनर्जी अब त्यो कतिजनाले त्यसलाई हल्ला भनेर सोच्न सक्नुहुन्छ होला तर फर अस दे आर ह्याप्पी दे आर इङ्गेज होइन नाउ इज द मोमेन्ट टु क्वेसन देम टु मेक देम थिङ्क होइन त्यो एज अ एजुकेटर द्याट्स सच अ पावरफुल मोमेन्ट क्या अनि अहिले पनि वेन एभर आई इन्ट्रोड्युस माइसेल्फ बाई द्याट म चाहिँ एउटा इन्जिनियर पनि हुँ म एउटा अन्टरप्रेनर पनि हुँ अनि म के पनि भन्छु म एउटा एजुकेटर पनि हुने सेटिस्फ्याक्सनको अथवा सेटिस्फ्याक्सनको वेबाट हेर्ने हो भने एजुकेटर भन्नै सबभन्दा ठुलो पावरफुल आइडेन्टिटी जस्तो लाग्छ कि मलाई चाहिँ किनकि when you see someone getting something होइन which is not tangible, they're so happy about that experience that you created for them and you help them create, त्यसले गर्दाखेरि it's a whole different feeling. It's almost like a feeling कि हाम्रो टिचरहरू कति खुसी हुन्छन् हाम्रो ठुलो भएर देख्दाखेरि क्या एक्ज्याक्टली होइन सो एन्ड आई थिङ्क द्याट द फिलिङ इज ओ मैले केही पढाइदिएको कन्ट्रिब्युट गरिदिएको मान्छेले केही गरेछ भन्ने खालको फिलिङ इज अमेजिङ अनि कति जस्तै फर इक्जाम्पल मेबी अब यो कुराहरूमा त प्रपर हजुरहरू क्लियर हुन्छ त मेरो क्वेसन यस्तो डिजिटल जमानामा वेयर एभ्रिथिङ इज गोइङ लाइक पेपरलेस वेयर एभ्रिथिङ इज गोइङ स्क्रिन बेस्ड होइन वी सुड इम्पावर क्लासरुम विथ स्क्रिन्स प्रोजेक्टर्स होइन टच यताउता एआर भिआरको कन्टेक्समा चाहिँ you guys are taking a step back and going to more physical, more batteries, more बुझ्नु अहिले भन्नु खोजेको है यस अब जस्तो साइन्सको अथवा विज्ञानको कुरा गर्ने हो भनेदेखि चाहिँ स्क्रिन चाहिन्छ र भन्ने क्वेसनमा छौँ होइन हामी किनकि साइन्स इन इट सेल्फ इज अ एक्सप्लोरेटरी
सब्जेक्ट त्यसमा चाहिँ एक्सप्लोर गरौँ सामान छौँ चलाउँ बनाउँ बिगारौँ भत्काउँ होइन त्यो खालको लर्निङ प्रोसेसले चाहिँ साइन्स सिकाउन हेल्प गर्छ होइन साइन्समा चाहिँ हाम्रो एउटा के बिलिफ छ भनेदेखि साइन्स पढाउने बेला स्क्रिन टाइमले चाहिँ धेरै हेल्प गर्दैन होला अगेन यो स्क्रिन भन्ने बित्तिकै युआर गिभिङ देम इन्फर्मेसन नट युआर नट फिडिङ देम गिभिङ देम अ भिजुअल एक्सपिरियन्स आई डोन्ट थिङ्क द्याट्स अ पार्टिसिपेटरी एक्सपिरियन्स त होइन नि त त्यो चाहिँ रिसिभर मात्र भयो होइन तर अगेन है बिकज कारखानाले हामीले कम्प्युटिङ करिकुलम प्राइमेरी लेभलको कम्प्युटिङ करिकुलमहरू पनि डिजाइन गरिरहेछौँ अहिले होइन किनकि नेपाल सरकारको छैन र हामीले चाहिँ एउटा ड्राफ्ट करिकुलमहरू चाहिँ बनाएको छौँ होइन त्यसको बेसिसमा बुकहरू पनि लेखाएको छौँ हाम्रो लागि वी अन्डरस्ट्यान्ड एज एन अर्गनाइजेसन द्याट स्क्रिन हेज बिकम अ ह्युज पार्ट अफ आवर लाइफ है एन्ड इम्पोर्टेन्ट पार्ट अफ आवर लाइफ अनि आजको दिनमा हामी एउटा नर्मल नागरिक मात्र होइन कि डिजिटल नागरिक पनि हौँ एकदमै होइन भन्ने त्यो कुराहरू पनि बुझाएको छौँ हामीले हेर्दाखेरि चाहिँ स्क्रिनसँग इङ्गेज हुने कुरालाई चाहिँ मर्फ गर्नु पर्यो हो कि इभल्भ गर्नु पर्यो हो कि अथवा एक हिसाब त त्यसमा त केही रिभोल्युसन नै चाहिएको छ कि आजको दिनमा हामीले कम्प्युटर स्क्रिनहरूको बारेमा पढ्दाखेरि हामी वाट इज कम्प्युटर टाइप्स अफ कम्प्युटर जेनेरेसन अफ कम्प्युटर पढ्छौँ होइन इज इट रिलेभेन्ट भन्ने एउटा क्वेसन छ जस्तो अब हामीले कम्प्युटर एजुकेसनलाई अप्रोच गर्दाखेरि 3टा फन्डामेन्टल आइडियाजबाट अप्रोच गरेका छौँ एउटा भनेको कम्प्युटेसनल थिङ्किङ भन्छौँ त्यो भनेको चाहिँ कम्प्युटरले कसरी सोच्छ त भन्ने आइडिया चाहिँ सोच्न अथवा सिक्न हेल्प गर्छौँ विच एक्चुअली बिल्ड्स अ बेस फर प्रोग्रामिङ एन्ड कोडिङ हामी कोडिङ प्रोग्रामिङ सिकाउने भन्दा नि त्यो कम्प्युटेसनल थिङ्किङ बिल्ड गर्नको लागि चाहिँ एउटा एस्पेक्ट छ होइन अर्को एस्पेक्ट भनेको डिजाइन एन्ड कम्युनिकेसन एस्पेक्ट अफ कम्प्युटिङ विच इज जस्तो आजको दिनमा कम्प्युटिङ केही कुरा डिजाइन र केही कुरा कम्युनिकेट गर्नुको लागि युज हुन्छ होइन लगभग अझ हामीले हेर्दाखेरि त कस्तो भन्दाखेरि आजभन्दा 15-20 वर्ष अगाडि टाइपिस्ट भन्ने जब हुन्थ्यो होइन अब त्यो बेलामा किनकि टाइपिस्ट सबैलाई टाइप गर्न आउँदैन थियो तर आजको दिनमा टाइपिस्ट भन्ने जब छैन किनकि हामी सबैजनाले त्यो जब खाइदिउँ क्या एक्ज्याक्टली प्लस एआईले गर्दाखेरि अहिले बोलेको भरमा चाहिँ के अरे स्क्रिनमा आइदिन्छ होइन तर आजको दिनमा कम्प्युटर युज जसरी अब आजको दिनमा जसरी डिजाइनर्सहरू युज एज अ प्रोफेसन युज हुन्छ नि बिस्तारै के भइरहेछ भनेदेखि हामी सबैजना डिजाइनर्सहरू बनिरहेछौँ होइन अनि भनौँ न अब त्यसलाई त्यो मिम बनाउने होस् या भिडियो बनाउने होस् भ्लग बनाउने होस् या ब्लग बनाउने होस् या प्रोडक्टै बनाउने होस् बिस्तारै सबैजनाले त्यो स्किल्स चाहिँ इन्डिभिजुअल वेमा चाहिँ ग्यादर गरिरहेछ होइन अनि त्यो हुँदाखेरि कम्प्युटर्स आर बिङ युज एज अ टुल टु डिजाइन एन्ड कम्युनिकेट होइन अनि त्यो एस्पेक्ट इज इम्पोर्टेन्ट भनेर हेर्छौँ अनि थर्ड एस्पेक्ट इज एज मच एज वेयर अ सिटिजन्स अफ अ नेसन वी आर अल्सो डिजिटल सिटिजन्स अफ द ग्लोब बिकज इन्टरनेटले हामी सबैजनालाई एउटा ठाउँमा ल्याइदिएको हुन्छ जहाँ चाहिँ वी निड टु लर्न हाउ टु बी अ सिटिजन अ ग्लोबल सिटिजन भनौँ न अनि त्यो पनि बिल्ड नभएको भएर चाहिँ अब हामीले चाहिँ धेरै च्यालेन्जेसहरू फेस गरिरहेछौँ कि आजको दिनमा जस्तो लाग्छ विच इज तपाईँको टिनेजर छोराछोरीले घरमा इन्टरनेट चलाइरहेछन् भने के चलाइरहेछन् कुरा गरिरहेछन् भने कोसँग कुरा गरिरहेछन् बिकज कसैले पनि सिकाएको त छैन उनीहरूलाई कसरी इङ्गेज हुने इन्टरनेटमा भनेर होइन राम्रै कुरा गरिरहेछन् कि अलिकति डरलाग्दो कुरा केही गरिरहेछन् कि होइन त्यो एस्पेक्टहरू छ अब हामीले हेर्दाखेरि चाहिँ प्राइमेरी लेभलमा कम्प्युटर अथवा स्क्रिनको कुरामा चाहिँ यो 3टा कुरा बिल्ड गर्नुपर्ने हो कि उनीहरूको एउटा प्रोग्रामिङ अथवा कोडिङको लागि बेस बिल्ड गरिदिउँ उनीहरूलाई डिजाइन र कम्युनिकेसन गर्नको लागि त्यो एस्पेक्ट त्यो द एस्पेक्ट अफ डिजाइनिङ एन्ड कम्युनिकेटिङ थिङ्स थ्रु कम्प्युटर भन्ने आइडियाको बेस बिल्ड गरिदिउँ र अर्को कुरा यो अब यो दिज टु थिङ्स आर स्लाइटली मोर फोकस अन द करियर अल्टिमेट बिल्ड हुने करियर र त्यसलाई सपोर्ट गर्ने एस्पेक्टमा बिल्ड छ भनेदेखि होइन भोलि पर्सि त म किसानै हुन्छु भन्ने खालको माइन्डसेट भयो भने पनि आजको दिनमा यु हेभ टु लर्न टु बी अ गुड डिजिटल सिटिजन त चाहियो नै होइन अनि हामीले यो 3टा एस्पेक्टबाट चाहिँ कम्प्युटिङ एजुकेसनलाई चाहिँ हेरि चाहिँ रहेछौँ त्यो भन्दै गर्दा मैले के भन्न खोजेँ भनेदेखि हामीले स्क्रिनलाई डिसरिगार्ड चाहिँ गरेको होइन तर स्क्रिनको इम्पोर्टेन्स आफ्नै ठाउँमा छ साइन्स लर्निङ र साइन्स लर्निङमा एक्सप्लोरेसन र नट इङ्गेजिङ विथ द स्क्रिनको इम्पोर्टेन्स आफ्नै ठाउँमा छ अहिलेकोमा चाहिँ त्यसमा अझै एउटा कुरा के एड गर्न सकिन्छ भन्दाखेरि चाहिँ मेबी डिजिटल एथिक्सहरू पनि एड गर्न सकिन्छ होला कि अनि त्यो चाहिँ डिजिटल सिटिजनसिपको एङ्गल हो ओके होइन त्यो भनेको जस्तो आजको दिनमा मिसइन्फर्मेसन कति हुन्छ अब कोरोनाको अघि जुन लेभलको मिसइन्फर्मेसन र डिसइन्फर्मेसन भइरहेछ हामीलाई
कुन चाहिँ राइट इन्फर्मेसन हो कुन चाहिँ रङ इन्फर्मेसन छुट्याउने आउँदैन त छुट्याउन नसकिँदा होइन अलिकति मिहिनेत त लाग्छ यो सोर्स कहाँ हो कसले लेख्या हो इज यो सिमिलर प्याटर्न छ कि छैन यो इन्फर्मेसनमा त्यो 2-3वटा कुरा एङ्गल आइडेन्टिफाई गर्ने बित्तिकै यो आइडेन्टिफाई दिस इज अ रियल न्युज बट दिस इज समन जस्ट लाइक एक्ज्याक्टली अनि आई थिङ्क अहिले त्यही कुरामा एड गर्दाखेरि चाहिँ मान्छेले त्यो इन्फर्मेसनको इम्प्याक्ट नबुझेर पनि होला कि वान रङ इन्फर्मेसन गोइङ इन्टु अ पर्सन अ विक हार्टेड पर्सन होइन माइट रिजल्ट समथिङ के होइन अनि त्यो कन्टेक्समा चाहिँ हामीले त्यो इम्प्याक्ट फेसबुक न हो ट्याक्कै सेयर गर्दै अनि जब हामी जस्तो अब भनौँ न आजको दिनमा मिडिया सबैको हातमा छ भनेर हामी भन्छौँ होइन हो सबैको हातमा पुगेको छ मिडिया तर त्यो पुग्ने बित्तिकै गाह्रो भयो नि त टेक्नोलोजी त पुग्यो इथिक्स पुगेन क्या दाइ एथिक्स पुगेन अनि फेरि त्यो भनेको त फेरि एथिक्स भन्ने कुरा त कल्चरली नै बिल्ड गर्नुपर्ने कुरा हो नि त एक्ज्याक्टली होइन एक्ज्याक्टली त्यसलाई चाहिँ आज दिएर भोलि हुने कुरा होइन त्यो त भने सानै उमेरदेखि बिल्ड गर्नुपर्छ जस्तो हामीले चक्कु घर घरमा हुन्छ नि हामी भन्नु चक्कु नभएको ठाउँमा आएर सबलाई ठुल्ठुलो मान्छेलाई चक्कु दिनु सबैजनाले चक्कु युज गरेर केही प्रोडक्टिभ कामै गर्छन् भन्ने त छैन नि त होइन कतिजनाको एकदम क्रिमिनल माइन्डसेट पनि हुनसक्छ एक्ज्याक्टली तर आजको दिनमा हामीले चक्कु भन्ने कुरा सानै उमेरदेखि घरमा प्रोडक्टिभ कुरा हो यसलाई प्रोडक्टिभ फर्ममा युज गर्न मिल्छ तिमी आफू पनि केयरफुल हौ चक्कुले हात काट्न सक्छ भन्ने कुरा सानै उमेरदेखि त्यो सिकाउँदै जान्छौ नि त एक्ज्याक्टली सो द्याट वी हेभ अ लार्ज मास अफ पिपल हु क्यान ह्यान्डल चक्कु क्या ट्रु इभन बच्चाहरू पनि बच्चादेखि लिएर तर बच्चामा चाहिँ हामीले अलिक एकदम केयरफुली दिनुपर्छ होइन बिस्तारै समात त्यसलाई यसरी समात यसरी काट्नुपर्छ होइन सुरुमा एकैचोटि ठुलो चक्कु नचलाऊ सानो चक्कु चलाऊ त्यसरी बिल्ड गर्दै जान्छौँ नि सो द्याट इभेन्चुली जब ऊ प्रोडक्टिभ एउटा सिटिजन हुन्छ उसले चक्कु चलाउन सिकोस् एक्ज्याक्टली मैले बुझेँ हजुरले भन्ने कुरा सो त्यो एङ्गलबाट चाहिँ सोच्नु पर्यो अर्को एउटा क्वेसन चाहिँ जस्तै फर इक्जाम्पल हामीले साइन्स र टेक्नोलोजीमा मात्र फोकस गरेको कारण चाहिँ अब एउटा लेम्यान क्वेसन चाहिँ के हुनसक्छ भन्दाखेरि आर यु ट्राइङ टु मेक एभ्रिबडी अ साइन्टिस्ट सो म्यानेजमेन्टतिर म्यानेजर नहुने कोही बिबिए के अरे बिजनेसमा एडमिनिस्ट्रेटर नहुने कोही होइन यस्तो त्यो त फेरि करियरको कुरा आयो नि त जस्तो हामी त त्यो सानो उमेरमा करियरको कुरै गरे होइन त्यो हरेक करियरलाई चाहिने फाउन्डेसनको कुरा गरेर हामीले त होइन अब साइन्सको कुरा भनेर सब्जेक्टको कुरा गर्न खोजे होइन कि हामी साइन्टिफिक थिङ्किङको कुरा गरे हो ओके अ म्यानेजर सुड हेभ अ साइन्टिफिक थिङ्किङ होइन एनी वान सुड हेभ अ साइन्टिफिक थिङ्किङ विच इज you have an idea, you have a hypothesis, you experiment, you have a conclusion, you have a learning. You get involved, you get a hand study. That's what we do every day. साइन्सले हामीलाई के सिकाउँछ भनेदेखि साइन्सले हामीलाई कुनै डेफिनेसन कुनै चिजको कन्सेप्ट होइन कि साइन्सलाई इङ्गेज प्रपरली गऱ्यो भने साइन्सले हामीलाई एउटा थिङ्किङ साइन्टिफिक थिङ्किङ दिन्छ जसले के भन्छ भनेदेखि तिम्रो वरिपरि भएको कुरा तिमीले प्रपरली एक्सप्लोर गर्यो भनेदेखि लर्निङ आफै हुन्छ तिम्रो वरिपरि भएको कुरा इज अ म्यालिबल कुरा भनेको तिम्रो वरिपरि भएको कुरा सबै त्यो पिठोको डल्लो जस्तो हो त्यसलाई तिमीले चेन्ज गर्न सक्छौ त्यो भन्ने कुरा साइन्सले हामीलाई सिकाउँछ नि त त्यो म्यानेजमेन्टमा लागु होस् त्यो आर्ट्समा लागु होस् त्यो डेभलपमेन्ट सेक्टरमा लागु होस् त्यो साइन्टिफिक थिङ्किङ चाहियो हाम्रो त्यो एङ्गल हो साइन्सलाई लिएर होइन टेक्नोलोजीको एङ्गललाई लिने हो भनेदेखि आजको दिनमा टेक्नोलोजीलाई इग्नोर गरेर केही कुरा गर्न सकिन्छ जस्तो लाग्दैन सो यु सुड ह्याभ अ भेरी गुड साउन्ड एन्ड अघि नै भने जस्तै एथिकल डिजिटल फाउन्डेसन टेक्निकल फाउन्डेसन भनौँ न अनि हामीले हेर्दाखेरि चाहिँ त्यो एङ्गलबाट हेर्दा सबैलाई चाहियो ओके त्यसरी बुझ्नु पऱ्यो त्यसरी होइन बिकज नो वेयर वी आर ट्राइङ टु मेक एनी करियरको त कुरै छैन यहाँ इन्जिनियरिङ र मेडिकलको कुरा होइन यो एक्ज्याक्टली तर जे गरे पनि भोलि पर्सि म चाहिँ आई जस्ट वान्ट टु बेक म पढ्न सड्न मलाई मन लागेन मैले एसएलसी सकेँ अथवा +2 सकेँ बेसिक एजुकेसन मेरो सक्यो अब चाहिँ आई इन्जोय बेकिङ भन्यो भने पनि त्यहाँ पनि साइन्टिफिक थिङ्किङ चाहियो नि त एक्ज्याक्टली त्यो चाहिँ बिल्ड हुनु पऱ्यो ट्रु आई थिङ्क द्याट एन्सर्स अल धेरै मान्छेको क्वेसन यदि त्यसो छ भने चाहिँ होइन अर्को अस्ति लास्ट टाइम हजुरसँग भेट्दाखेरि चाहिँ एउटा के टर्म कुरा भएको थियो नि केएसए र एएसकेको कुरा भएको थियो त्यसलाई हल्का डिमिस्टिफाई गरिदिनु न सो हाम्रो एजुकेसन सिस्टमले चाहिँ सुरुमा नलेज दिने कुरा गर्छ अनि नलेज दिइसकेपछि हामी बल्ल स्किलको कुरा भनेको त्यो प्र्याक्टिकल स्किल्सहरू होइन त्यो स्किलको कुरा चाहिँ नलेज मजाले कम्फर्टेबल भएपछि मात्रै स्किलको कुरा गर्छौँ यो होल प्रोसेसमा एटिच्युडको कुरा त कहिले पनि आउँदै आएन कि एउटा व्यवहार भन्ने कुरा त आउँदै आएन किनकि झन् हुनुपर्ने त एउटा एजुकेसनको अल्टिमेट गोल भनेको त त्यो व्यवहार सिकाउने त्यो एटिच्युड दिने हो नि त अनि तर अब नयाँ न्यारेटिभ के आइरहेको छ एजुकेसनमा भनेदेखि
राम्रो एटिच्युड दिनको लागि राम्रो स्किल्स दिने इन्भाइरोमेन्ट क्रिएट गरौँ नलेज त लर्नरले आफै खोज्छ क्या त्यो भन्ने अप्रोचमा भइरहेछ होइन अब राम्रो एटिच्युड भनेको के भन्दाखेरि चाहिँ रिस्क टेकिङ इज एन एटिच्युड होइन कोही मान्छेलाई रिस्क टेकर बनाउने हो भनेदेखि त्यो मान्छेमा क्रिटिकल थिङ्किङ स्किल्स हुनुपर्छ होला त्यो मान्छेमा क्रिएटिभिटीको स्किल्स हुनुपर्छ होला त्यो मान्छेमा अलिकति कम्युनिकेसनको स्किल हुनुपर्छ होला अब उसले केमा रिस्क लिने भन्ने कुरा चाहिँ आफैले ग्यादर गर्न थाल्छ होला यदि हामीले उसलाई राम्रो इन्भाइरोमेन्ट बनाइदिने हो भनेदेखि र भएर सानो उमेरमा हो भनेदेखि त्यो कुन टपिकमा चाहिँ स्किल्स बिल्ड गर्ने भनेर चाहिँ हामीले दिनुपर्छ होला होइन जस्तो कारखानाले काम गर्दाखेरि पनि अफकोर्स वी इङ्गेज अ लट अफ टपिक लाइक साइन्स टेक्नोलोजी इन्जिनियरिङ आर्ट्स एन्ड म्याथमेटिक्स यो कन्टेन्टहरू इङ्गेज गर्छौँ तर कन्टेन्ट सिकाउने अथवा यो नलेज दिने हाम्रो अब्जेक्टिभ होइन कि त्यो एटिच्युड बिल्ड गर्ने हो नि त अल्टिमेटली दे सुड बी रिस्क टेकर्स दे सुड बी ओपन टु लर्निङ दे सुड बी ओपन टु डिबेट यो खालको आइडियाजहरू यो खालको एटिच्युड दिने हो भनेदेखि दे रिक्वायर सर्टेन स्किल्स तर फेरि स्किल्स सिक्नको लागि केही न केही टपिकसँग त इङ्गेज हुनुपर्छ सानो उमेरमा चाहिँ वी हेभ टु डिसाइड द्याट टपिक फर देम द्याट्स वेयर द करिकुलम कम्स इन होइन द्याट्स वेयर द त्यो कन्टेन्ट बेस्ड करिकुलम कम्स इन तर इभेन्चुअली त्यो एटिच्युड बिल्ड भइसकेपछि त्यो स्किल बिल्ड भइसकेपछि त्यो एटिच्युड र स्किललाई लिएर कुनै पनि मान्छेले आफ्नो समुदायमा आफ्नो घरमा आफ्नो वरिपरिमा भएको समस्यालाई लिएर त्यो मान्छेले के गरेर खान्छ नि त एक्ज्याक्टली राइट आई थिङ्क वेन यु ह्याड द्याट एटिच्युड कि आई क्यान क्रिएट अ प्लेटफर्म वेयर पिपल क्यान सेयर आइडियाज इन अ भेरी डिफ्रेन्ट फर्मेट होइन जस्तो आई डोन्ट थिङ्क यु लर्न पडकास्ट भन्ने टपिक कतै पढ्या होइन नि त होइन दिस इज अ नलेजको कुरा तर देयर इज अ लट अफ स्किल्स द्याट रिक्वायर्स क्या यो माइकले कसरी काम गर्छ किन फिल्टर चाहिन्छ किन स्ट्यान्ड राख्नुपर्छ किन हुन्छ नि वी निड अ भिडियो देयर होइन हेर्ने पनि हुनु पऱ्यो आई थिङ्क इट एड्स अ न्यू एलिमेन्ट टु इट भनेर होइन इट वाज अ लट अफ स्किल क्या तर इट अल स्टार्टेड विथ दिस फिलिङ अफ एटिट्युड केही नयाँ गरौँ अबाउट पिपल्स एक्सप्रेसन maybe I can create a platform where people can come and express. True. And I think two skill and attitude you can take this same skills and attitude and create a podcast go different industry. So how do you translate that skill and attitude in a contextual format is your choice. Ani just about your podcast kai kura गर्ने हो भने पनि the way you have translated that attitude and the skill you have around this idea, you just used it in the context of bringing in people, giving them a platform to share their ideas. तर फेरि यही खालको attitude र skill लाई you can use it in creating awareness. True. In creating a business. हैन मैले भनेको त त्यो केमा प्रोड्युस गर्छौ युज गर्छौ इट्स योर चोइस हैन अथवा इट्स योर टिम्स चोइस तर अगेन व्हाट्स मोर इम्पोर्टेन्ट इज द्याट स्किल एन्ड एटिट्युड स्किल्स एन्ड एटिट्युड भएर केही कुरा एक्जिक्युट गर्ने प्रोसेसले नै नलेज जेनेरेट गर्छ भन्ने कुरा है आफै गर्छ हो तर सानो उमेरमा नलेज किन इन्गेज गराउनुपर्छ भनेदेखि नलेज दिनको लागि होइन कि विदाउट त्यो नलेज अथवा कन्टेन्ट इट्स रियली डिफिकल्ट टु बिल्ड स्किल्स अन एकैचोटि जस्तो इफ आई टेल एनीवन लेट्स से म चाहिँ आज तिमीहरूलाई क्रिएटिभ हुन सिकाउँछु भन्यो नि वाट डज द्याट मिन क्या भेग एकदमै एकदम भेग भयो केही न केही कुरामा त इङ्गेज हुनुपर्छ नि त क्रिएटिभ हुनको लागि चाहिँ सायद आज हामी चाहिँ हाम्रो वरिपरि भएको फोहोरहरू चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामी ड्रइङ गरेर चाहिँ आइडियाजहरू जेनेरेट गर्छौँ त्यो स्पेसिफिक भयो दे गेट अ स्पेस अब सानो उमेरमा चाहिँ यु सुड एज अ फेसिलिटेटर एज अ एजुकेटर टेक रियल वर्ल्ड सिचुएसन्स conditions and problems, take them into the classroom in a controlled environment. You help your kids engage with that topic so that the topics engage they gather skills. Eventually they build attitude, right attitude, which is मेरो वरिपरि समस्या देख्यो भने म इन्गेज भएर म समाधान गर्न सक्दो रहेछु क्या अनि हजुरले च्यालेन्ज गर्न खोजेको चाहिँ यही क्रोनोलोजिकल अर्डर हो है जुन अहिले चाहिँ हाम्रो होल सिस्टममै पहिला नलेज छ पहिला त्यसपछि एटिट्युड त त्यसपछि स्किल छ हैन पहिले नलेज छ त्यसपछि स्किल्स छ अनि मात्र एटिट्युड छ हामीले चाहिँ हल्का रिभर्स गर्न खोजेको व्हिच इज एटिट्युड बिल्ड गर्नको लागि चाहिँ स्किल्स दिने हो स्किल्स आइसके पछाडि नलेज त्यति इम्पोर्टेन्ट कुरा होइन अनि यो कुरा चाहिँ हजुरले कुन लेभलबाट जस्तो फर इक्जाम्पल फेरि हजुरले भर्खर एउटा कन्ट्राडिक्ट कुरा मलाई के फिल गर्दाखेरि चाहिँ पहिला चाहिँ बच्चामा त नलेज चाहियो भन्ने कुरा होइन नलेज चाहियो भन्नाले चाहिँ
बच्चामा चाहिँ नलेज पनि हामीले कन्ट्रोल गर्नुपर्छ कन्ट्रोल भन्नाले पनि हामीले फेसिलिटेट गर्नुपर्छ ठुलो हुँदै गएपछि नलेज चाहिँ झन् इरेलेभेन्ट हुँदै जान्छ क्या कुन कन्टेक्स्टमा कुन नलेजको लागि चाहिँ त्यो स्किल र एटिट्युड इङ्गेज भइरहेछ भन्ने कुरा त त्यो मान्छेको चोइसको कुरा हो सानो उमेरमा चाहिँ राइट एटिट्युड दियो भने भोलि पर्सि त्यो एटिट्युड युज गरेर स्किल युज गरेर पिपल विल डु समथिङ अबाउट इट इन देयर लाइफ ओके सो अस्ति पनि हाम्रो एउटा कुरामा यो के अरे ऊ भएको थियो जस्तो फर इक्जाम्पल मैले हजुरलाई के सोधेको थिएँ भन्दाखेरि चाहिँ कारखानाले गर्ने यो जुन पनि एक्टिभिटिजहरू गर्छ त्यो चाहिँ नेपाल गभर्मेन्टले निकालेको करिकुलममा बेस छ भन्ने कुरा थियो नि त अनि त्यति बेला मैले के क्वेसन सोधेको भन्दाखेरि चाहिँ नेपाल गभर्मेन्टको त करिकुलम नै आउटडेटेड छ नि त भनेपछि त्यही आउटडेटेड फर्ममा चाहिँ यु गाइज आर टेकिङ स्टुडेन्ट इन्टु त्यसलाई कसरी एन्सर गर्दा ठिक हुन्छ होला भनेदेखि सुरुमा त यस आई मिन नेपाल गभर्मेन्टले एउटा करिकुलम सेट गरेको छ हामीले साइन्सलाई इङ्गेज गर्दाखेरि त्यही करिकुलम फलो गर्छौँ तर साइन्सको कुरामा एउटा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि साइन्सको टपिक अथवा साइन्सको करिकुलम भनेको त लगभग हरेक देशमा फरक छैन भनेको मैले फिजिक्स पढिरहेको छु केमिस्ट्री पढिरहेको छु बायोलोजी पढिरहेको छु इट डज नट चेन्ज लाइक बेसिक चेन्ज हुँदैन खासै बेसिक चेन्ज हुँदैन तर के चाहिँ फन्डामेन्टली चेन्ज हुन्छ भनेदेखि साइन्स पढ्दाखेरि हाम्रो देशमा करिकुलमले चाहिँ कन्टेन्टलाई बढी फोकस गरेको छ भनेदेखि अरू देशको करिकुलम अथवा अरू देश पनि नभनौँ अलिकति बेटर करिकुलम्स हेर्ने हो भनेदेखि त्यो करिकुलमहरूले चाहिँ त्यो कन्सेप्टसँग इङ्गेज हुँदाखेरि कस्तो खालको स्किल्स बिल्ड गर्ने अथवा कस्तो खालको एटिट्युड बिल्ड गर्ने अथवा कस्तो खालको त्यो प्रब्लम सल्भिङ इन्भाइरोमेन्ट बिल्ड गर्ने भनेर पनि स्टेट गरे हुन्छ अथवा त्यो खालको स्पेसेसहरू पनि क्रिएट गरे हुन्छ हाम्रो उनीहरूको करिकुलममा होइन हाम्रो देशले चाहिँ बढी फोकस चाहिँ कन्टेन्टमा मात्रै गरेको छ अब दिएको कुरामा केही कमी छ भनेदेखि यसमा कम छ भनेर बस्ने कि दिएको कुरालाई युज गरेर कमी भएको कुरा थपिदिने क्या सो हामीले चाहिँ हो नेपाल सरकारको करिकुलम युज गरेका छौँ केही कमी कमजोरी छन् कारखाना त त्यही भएर नै चाहियो त्यसमा केही कमी कमजोरी स्किल्सको लेभलमा छन् त्यसमा केही कमी कमजोरी चाहिँ रेलेभेन्स अथवा रियल वर्ल्ड लर्निङको टपिकलाई लिएर छ त्यही कमी कमजोरीलाई फिल इन गर्नको लागि चाहिँ हामीले नै काम गरिरहेछौँ होइन सो यही क्वेसनलाई चाहिँ म एउटा अर्को क्वेसनसँग जोड्छु होइन जस्तै फर इक्जाम्पल सो कारखाना अहिले हजुरले आइडेन्टिफाई गरेको एज इन अ बिजनेस कारखाना B2B हो कि B2C हो B2B हो भन्छु म है तर देयर अ न्यू बिजनेस मोडल लुकअप गरे पनि हुन्छ B2B2C भन्छ बिजनेस टु कन्ज्युमर्स होइन अहिले हामी प्राइमरीली त्यो मोडलमा छौँ विच इज इन्ट्रेस्टिङ छ अब हामीले वी इङ्गेज विथ स्कुल्स जस्तो स्कुल्सहरू इङ्गेज गर्दाखेरि चाहिँ स्कुलले कस्तो चेन्ज ल्याउन चाहेको कस्तो खालको साइन्स र टेक्नोलोजीको टपिकमा कस्तो खालको चेन्ज ल्याउन खोजिरहेछ भनेर हामी बुझ्छौँ अनि हामीले प्रोभाइड गर्ने सर्भिसेसहरू चाहिँ कसरी इन्टिग्रेट गर्न मिल्छ भनेर डिस्कस गर्छौँ तर त्यो त भनेको इन्भाइरोमेन्ट मात्र बनाउने हो किनकि स्कुल लिडरको मात्र सबै से हुँदैन स्कुल्समा होइन अनि देयर इज अनदर स्टेक होल्डर विच इज टिचर्स किनकि टिचर इङ्गेज नभएसम्म त फेरि त्यो इन्टिग्रेट गर्न पनि गाह्रो हुन्छ एक्ज्याक्टली अनि टिचरको पनि केही हिसाबले अनबोर्डिङ हुनुपर्छ त्यो आइडियामा दे सुड फिल ओनरसिप अफ द्याट चेन्ज होइन त्यतिले मात्र पनि फेरि डिसिजन लिन मिल्दैन पेरेन्ट्सको कुरा आउँछ होइन फेरि पेरेन्ट्सले पनि त्यसमा हो यो त राम्रो कुरा रहेछ अब गर्नु पऱ्यो सर गर्नु पऱ्यो म्याम भनेर भनिदिनु भयो भने मात्र त्यसपछि मात्र इम्प्लिमेन्ट हुन्छ फेरि अब साँच्चीकै सबै स्टेक होल्डरलाई इङ्गेज गर्ने हो भने त लास्टमा स्टुडेन्टले पनि मन पराउनु पऱ्यो एक्ज्याक्टली होइन त्यो प्रोसेस तर अब हाम्रो केसमा हेर्ने हो भनेदेखि स्टुडेन्टको एक्सेप्टेन्स हेज नट बिन अ डिफिकल्ट थिङ होइन किड्स इन्जोय इङ्गेजिङ हामीले डिजाइन गरेको लर्निङ प्रोसेसहरूमा द्याट समथिङ वेयर रियली प्राउड अफ वेयर रियली ह्याप्पी होइन त्यो कुरामा अनि सेकेन्डरी टिचरहरू पनि दे आर रियली ह्याप्पी वन्स दे अन्डरस्ट्यान्ड वाट वी डु दे सो एक्साइटेड बिकज हामीले टिचरहरूले माथि भएको एक्सपेक्टेसनको ठुलो काम गरिदिरहेछौँ विच इज रिसर्च एन्ड डिजाइन प्रोग्रेसिभ लर्निङ एक्सपिरियन्सेस अब एउटा टिचरलाई हप्तामा 20-25 घन्टा 20-25वटा पिरियड पढाएर त्यसमाथि रिसर्च गर भनेर एक्सपेक्टेसन राख्नु गाह्रो कुरा हो एकदमै होइन एकदमै अनि अब फेरि त्यो इन्भाइरोमेन्टमा खोइ नयाँ तरिकाको सिकाइ नै आएन नयाँ लर्निङ एक्सपिरियन्सै भएन खोइ पढाइ बच्चाहरूले जहिले कन्ट्याक्ट गरेर बसेका छन् भनेर पनि इरेलेभेन्ट भयो क्या बिचरा दे डोन्ट ह्याभ स्पेस टु डु रिसर्च होइन अनि तर होइन ठिक छ अब त्यो कन्डिसन हो भनेदेखि आई थिङ्क द्याट्स वेयर अर्गनाइजेसन लाइक कारखाना कम्स इन वेयर वी डु रिसर्च वी डु एक्सपेरिमेन्टेसन अफ
त्यसलाई प्रोग्रेसिभ कसरी बनाउन सकिन्छ होला होइन त्यो बनाइएको लर्निङ एक्सपिरियन्सेसहरू अब फेरि त्यो लर्निङ एक्सपिरियन्स त अब पढाइ मात्र नभएर देयर इज अ किट देयर इज अ ह्यान्ड्स अन लर्निङ एक्सपिरियन्स द्याट वी हेभ डिजाइन वी इम्पावर द टिचर्स देमसेल्फ टु टेक दिस लर्निङ एक्सपिरियन्स इन्टु देयर क्लासरुम्स त्यो हुँदाखेरि दे इन्जोय एन्ड दे एप्रिसिएट आवर वर्क होइन अलिकति टाइम लागे पनि बिस्तारै बुझाउन सकिरहेको एउटा मास जस्तो लागेको चाहिँ स्कुल लिडर्सहरू हो किनकि स्कुल लिडर्स प्रिन्सिपल्स डिरेक्टर्स भाइस प्रिन्सिपल्स कोअर्डिनेटर्स बिकज दे लिड द लर्निङ प्रोसेस इन द स्कुल होइन अनि उहाँहरूले पनि बिस्तारै सुरुमा चाहिँ अलिकति उहाँहरूलाई पनि कन्फ्युज हुँदो रहेछ किनकि दे आर नट सिन द न्यू मेथड अफ टिचिङ लर्निङ प्रोसेस होइन अनि तर बुझाउँदै गएपछि दे अन्डरस्ट्यान्ड एन्ड रियलाइज अब चाहिँ यस्तो खालको अब अहिलेको जमाना चेन्ज भइसक्यो मेरो बच्चाहरूले साइन्स पढ्ने होइन कि साइन्स एक्सपिरियन्स गर्नुपर्छ होला टेक्नोलोजी पढ्ने होइन कि टेक्नोलोजीसँग इङ्गेज एन्ड एक्सपिरियन्स गर्नुपर्छ होला भन्ने खालको त्यो माइन्डसेट आएपछि दे अन्डरस्ट्यान्ड वाट वी आर ट्राइङ टु डु अनि त्यसपछि वान्स आई थिङ्क हामीले बच्चाहरूलाई एउटा दुइटा डेमो क्लास दिन्छौँ दे इन्जोय टिचरहरूलाई बुझाउँछौँ इभेन्चुली दे रियलाइज एक्चुली वेयर देयर टु सपोर्ट देम उहाँहरूलाई नै अझ उहाँहरूको क्लासलाई अझ बेटर बनाउन उहाँहरूलाई धेरै त्यो रिसर्च उहाँहरूमाथिको डिपेन्डेन्सीको सर्टेन एलिमेन्ट्स हामीले गरिदिरहेछौँ होइन दे रियलाइज वेयर देयर पार्टनर्स इन सपोर्टिङ देम स्कुल्स रियलाइज द्याट मैले क्रिएट गर्न नसकेको त्यो रिसर्च त्यो खालको एक्सपेरिमेन्टेसनको युनिटलाई चाहिँ उहाँहरूले गरेर मेरो लागि ल्याइदिइरहनु भएको छ होइन दे अप्रिसिएट त्यो एङ्गलबाट यति काम भएपछि देन वी ट्राई एन्ड रिच आउट टु पेरेन्ट्स ओके अनि डाइरेक्ट पेरेन्ट्ससँग एक्सेस पनि हुन्छ हजुरको डिरेक्ट त हुँदैन मोस्ट अफ द टाइम स्कुल प्लेज द्याट पार्ट ओके हामीले स्कुललाई बुझाउँछौँ के गर्न खोजा कसरी गर्न खोजा अथवा स्कुल र हामी बसेर डिसाइड गर्छौँ कि यो अप्रोचलाई कसरी लाने भनेर होइन भने कन्भर्जन एकदमै लामो छ एकदमै लामो छ अनि एक हिसाबले हुनु पनि पर्छ होला किनभनेदेखि सबै स्टेक होल्डर्स आर इम्पोर्टेन्ट किनकि युजर्स पनि चाहियो इन्फ्लुएन्सर्स पनि चाहियो डिसिजन मेकर पनि चाहियो गेटकिपर पनि चाहियो एक्ज्याक्टली होइन अझ यहाँ केसमा त डिपेन्डिङ अन त्यो पब्लिक हो कि प्राइभेट हो बायरको हो एक्ज्याक्टली होइन त्यो पनि इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ अनि त्यो हुँदाखेरि चाहिँ फेरि सबैजना इङ्गेज भएर एउटा अनबोर्ड आयो भनेदेखि इभेन्चुली द इम्प्याक्ट इज मच बेटर एक्ज्याक्टली होइन कतिपय केसेसमा स्कुल लिडरले मात्रै चाहेर प्रोग्राम इम्प्लिमेन्ट गर्दा टिचर डिसइङ्गेज हुनसक्छ पेरेन्ट्स ह्याप्पी नहुन सक्ने चान्सेस हुन्छ त्यो हुँदाखेरि पनि इम्प्याक्ट प्रपर आउँछ त्यस्तो सिचुएसन आएको छ लाइक एउटा प्लेयर चाहिँ इज भेरी ओपन त्यही इन्डस्ट्री त्यही अम्ब्रेलाको अर्को प्लेयर इज नट ऊ जसले गर्दाखेरि चाहिँ एक्जिक्युसन सक्सेसफुल भएको छैन छ नि कतिपय केसेसमा कतिजना टिचरहरूले राम्रोसँग नबुझिदिँदाखेरि उहाँहरूले हामीलाई कम्पिटिटरको रूपमा हेरिदिनुहुन्छ ओके किनकि अब झट्टै हेर्दाखेरि त वी पिपल कम इन एन्ड टिच साइन्स मैले पनि त साइन्सै पढाइरहेको छु नि आर दे ट्राइङ टु रिप्लेस मी भने जस्तो फिलिङ आउन सक्छ र आएको पनि छ होइन अनि वी अन्डरस्ट्यान्ड द्याट कहिलेकाहीँ टिचर्सहरूले चाहनुहुन्छ तर प्रिन्सिपलले नबुझेको भएर त्यो प्रोग्राम अगाडि नै बढ्दैन होइन तर अब प्रिन्सिपलले चाहेको केसमा चाहिँ एउटा लेभलसम्म चाहिँ प्रोग्राम गएको हुन्छ तर अब पेरेन्ट्सहरूले नबुझ्दाखेरि यो स्कुलले त पैसै खान खोज्या हो भन्ने जस्तो एटिच्युड हुँदाखेरि चाहिँ पेरेन्ट्स डिसइङ्गेज भएको केसेसहरू पनि कति छ अब कुन लेभलको इङ्गेजमेन्ट भइरहेको हुन्छ भनेदेखि अब हामीले कहिलेकाहीँ बच्चाहरूले बनाएको प्रोजेक्टहरू अथवा बच्चाहरूले गरेको कामहरू देखाउनको लागि चाहिँ एक्जिबिसनहरू अर्गनाइज गर्दा पेरेन्ट्स नै नआइदिने क्या आफ्नै बच्चाले गरेको पनि होइन अनि त्यो हुँदाखेरि दुःखै लाग्छ त्यो लेभलको डिसइङ्गेजमेन्ट देख्दाखेरि चाहिँ तर फेरि यस्तो हो यो भनेको त हाम्रो कल्चरल कुरा हो होइन अब हामी पनि कतिजना पेरेन्ट्सहरू हाम्रो मम ड्याडहरू पनि वर्षमा कतिचोटि स्कुल जानुभयो होला क्या एक्ज्याक्टली होइन अनि त्यो चाहिँ चेन्ज हुनुपर्छ होला अब किनकि एजुकेसनल प्रोसेस भनेको टिचरको मात्रै जिम्मेवारी त होइन नि त होइन देयर इज अ सेइङ द्याट इट टेक्स अ होल भिलेज टु एजुकेट अ चाइल्ड ट्रु अनि त्यो मान्ने हो भने त सबैजनाको इङ्गेजमेन्ट चाहियो नि त एक्ज्याक्टली टिचरको इङ्गेजमेन्ट चाहियो त्यो टिचर फेसिलिटेट गर्ने लिडरसिप प्रिन्सिपलहरूको इङ्गेजमेन्ट चाहियो आफ्नो पेरेन्ट्सको इङ्गेजमेन्ट चाहियो सो द्याट भनौँ न एउटा बच्चाको बारेमा लर्निङ एक्सपिरियन्स उसको ग्रोथलाई कुरा गर्ने बेलामा उसको टिचर उसको भनौँ न त्यो ग्रेडको लिडर अथवा कोअर्डिनेटर पेरेन्ट सबै बसेर त्यो बच्चाको बारेमा कुरा गर्दा कति इन्ट्रेस्टिङ हुन्थ्यो होला यदि प्रोडक्टिभ कुरा भएको छ भने एक्ज्याक्टली अनि त्यो खालको कल्चर अझ पनि बिल्ड भएको छैन सो आई थिङ्क यसले चाहिँ अघिको क्वेसन पनि एन्सर गर्छ होला जस्तै फर इक्जाम्पल यदि हामी अब एज अ कारखाना टिम हजुर स्कुल कलेजमा जानुभएको छ भने त यु क्यान नट डेफिनेटली टेक समथिङ एल्स सिलेबसमै नभएको कुरा लिएर गएर त पनि भएन नि त सो त्यो कन्टेक्सलाई त्यसलाई रेस्पेक्ट गरेर पनि बिकज त्यो पेरिफेरीमा जाँदाखेरि त्यो प्रिमाइसमा जाँदाखेरि चाहिँ त्यसलाई पनि तर अगेन होइन अब अलिकति अगाडि बढ्दाखेरि द्याट्स वाइ वी टेक अ मिक्स अप्रोच अफ देयर आर सर्टेन थिङ्स वी टेक इभोल्युसनरी फर्ममा देयर आर सर्टेन थिङ्स वी टेक रिभोल्युसनरी फर्ममा होइन
हाम्रो साइन्स एजुकेसन हामीले प्रपोज गरेको साइन्सको मोडल इज भेरी इभोल्युसनरी विच इज भएकै कुरालाई चाहिँ बेटर बनाऊ, भएकै कुरालाई बेटर बनाऊ, भएकै सिलेबस भएकै करिकुलमलाई चाहिँ अझ इङ्गेजिङ बनाऊ, अझ इम्पावरिङ बनाऊ, अझ रियल वर्ल्ड कनेक्टेड बनाऊँ, अझ प्रब्लम बेस्ड बनाऊँ भन्ने खालको त्यो अप्रोच छ होइन, विच इज अ भेरी रिभोल्युसनरी अप्रोच. बट इफ यु लुक एट द कम्प्युटर प्रोग्राम द्याट कम्प्युटर लर्निङको कम्प्युटिङको करिकुलम द्याट वेभ डिजाइन द्याट वुड लुक भेरी रिभोल्युसनरी. किनकि हामीले त्यहाँबाट वाट इज कम्प्युटर भन्ने टपिकै हटाइदियौँ, वाट इज ऱ्याम वाट इज रोमै हट्यो, त्यो नै हट्यो. सडनली वेआर नट टकिङ अबाउट वाट इज कम्प्युटर होइन, वाट मेक्स अ कम्प्युटर भन्ने कुरा नगरिकन वाइ कम्प्युटर, वाइ कम्प्युटिङ, अथवा त्योभन्दा डिपरमा गएर कोडिङ एन्ड प्रोग्रामिङको बेस अथवा त्यो कम्प्युटेसनल थिङ्किङको कुरा गर्छौँ हामी. त्यसमा गएर डिजाइन एन्ड कम्युनिकेसन होइन. अब आई डोन्ट नो हाउ पिपल वुड थिङ्क, तर हाम्रो एउटा डिजाइन एन्ड कम्युनिकेसनमा एउटा च्याप्टर छ जसमा चाहिँ हामीले बच्चाहरूलाई कुन कलरले कस्तो इमोसन्सहरू प्रोजेक्ट गर्छ भनेर चाहिँ देयर इज अ च्याप्टर अन इट क्या. ए कलर साइकोलोजी होइन. अनि फन्ट रिलेटेड एउटा च्याप्टर छ, सेरिफ बनाएको, sans सेरिफ बनाएको, रिडेबिलिटी बनाएको होइन, त्यो कुराहरू गर्छौँ. अनि अगेन द पोइन्ट अफ दिस इज नट टु मेक देम ग्राफिक डिजाइनर्स, but when they grow up they should have that attitude ki like when they see colors they should think deeply about it to a level of emotions होइन, and to the level of emotions, and which is a very revolutionary approach होइन. and we understand that. तर again the reason we're revolutionary in computer अथवा टेक्निकल सब्जेक्टमा इज द्याट्स वेयर हाम्रो एकदम खतरा एक्सपर्टिज भएको कुरा त त्यो हो नि त. एक्ज्याक्टली. द्याट्स समथिङ we've been doing for last 10-12 years. We know how to program things. We know what is important in computer. We know के स्किल्स चाहिन्छ कम्प्युटरसँग अथवा त्यो कम्प्युटिङ अथवा टेक्नोलोजीसँग इङ्गेज हुनको लागि होइन. वी नो वाट काइन्ड अफ टेक्नोलोजिज आर कमिङ इन होइन. आजको दिनमा देयर आर टेक्नोलोजी, लट अफ स्क्रिनलेस टेक्नोलोजीहरू एकदमै होइन. त्यो हुँदाखेरि चाहिँ इट्स नट अबाउट वाट टेक्नोलोजी इज इन, इट्स अबाउट बिल्डिङ द्याट बेस फर कम्प्युटेसनल अथवा भनौँ डिजिटल वर्ल्ड फुल विथ टेक्नोलोजिजहरू. एक्ज्याक्टली. हजुर यो भन्दा भन्दै हजुरले अब मेरो नेक्स्ट क्वेसन पनि एन्सर गरिदिनु भयो, इभोल्युसन भर्सेस रिभोल्युसनको कन्टेक्समा. म एन्टिसिपेट गरेर थिएँ. सो यदि बिजनेसको कुरा गर्दाखेरि चाहिँ कलेजहरूले के गर्छ जस्तो स्कुलहरूले चाहिँ डेफिनेटली हजुरले गएर गरेको कुरामा जुन एउटा फिक्स कस्ट आउँछ त्यो चाहिँ हामीले प्यारेन्ट्स डिसिजन मेकर भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ मतलब स्टुडेन्टहरूको मन्थली स्कुल फिजमा जोडिएर जान्छ. डिपेन्ड्स होइन कुन स्कुलले कस्तो खालको प्रोग्राम ल्याछ भन्ने कुरा. तर समथिङ आल से इज हामी प्राइभेट स्कुलसँग मात्रै काम चाहिँ गर्दैनौँ है. सो आउट अफ आई थिङ्क अहिलेको टाइममा हामी 72वटा जति स्कुलमा काम गर्छौँ 4वटा शहरमा. त्यसमध्ये लगभग 63वटा जति स्कुल चाहिँ प्राइभेट हो, बाँकी छ पब्लिक हो, विच इज लाइक 9-10वटा त पब्लिक स्कुलहरू छन् होइन. सिम्पल इक्जाम्पल लास्ट इयर हामीले टिच फर नेपालसँग मिलेर सिन्धुपाल्चोकको गाउँमा पनि केही एक्सपेरिमेन्ट्सहरू गरेका छौँ. यो भन्दै गर्दाखेरि चाहिँ यस डिपेन्डिङ अन द प्रोग्राम पेरेन्ट्स आर इङ्गेज इन द पेमेन्ट प्रोसेस है. अब पहिला कारखानाको सुरुवाती दिनहरूमा पहिलो 2-3 वर्षमा चाहिँ हाम्रो प्रोग्राम्स वेयर मोर रिजेक्ट देन अहिले होइन. अनि त्यो गर्दाखेरि चाहिँ के छ भनेदेखि हाम्रो प्रोग्राम्स कुनै स्कुलमा लाउँदाखेरि एकजना बच्चाको वर्षभरिको खर्च चाहिँ 8-9 हजार रुपियाँ आउँथ्यो होइन. त्यो दिनहरू पनि थिए. तर हामीले अब फेरि कस्तो भने त्यो लेभलमा पे गर्न सक्ने पेरेन्ट र स्कुलहरू पनि नभएको होइन काठमाडौँमा छन्. र हामीले त्यो स्कुल्सहरूलाई त एप्रिसिएट गर्नैपर्छ. हाम्रो सुरुवाती बामे सरिरहँदाको दिनहरूमा हामीलाई राम्रो इन्क्युबेसन स्पेसहरू दिनुभयो होइन. त्यसले गर्दाखेरि हामीले क्रिएट गरेको प्रफिट इन स्टार्टेड ब्रिङ इट ब्याक अगेन इन द मोर रिसर्च गऱ्यौँ होइन. त्यसलाई बुटस्ट्र्याप गर्न थाल्यौँ. अनि त्यसले गर्दाखेरि के भयो भने हामीले मोर एन्ड मोर रिसर्च गरेपछि हामीले त्यसलाई अझ कस्ट रिड्युस गरेर अझ अफोर्डेबल बनाउने मेकानिजम्सहरू रियलाइज गर्न थाल्यौँ. फेरि हाम्रो प्रोग्राम पनि बढ्दै गइरहेको थियो. त्यसले गर्दाखेरि अफोर्डेबिलिटी पनि आउँदै गइरहेको थियो होइन. आजको दिनमा वी हेभ प्रोग्राम्स द्याट स्टार्ट्स विथ सिम्पल बुकको इन्टिग्रेसन इन द क्लासरुम विच इज कम्प्युटिङको बेस बिल्ड गर्न 3टा बुक डिजाइन गरेको छ. त्यो 3टा बुक स्कुलमा लगाउँदाखेरि इट्स अराउन्ड 850 रुपिज अ इयर होइन. स्टार्ट्स विथ द्याट होइन. तर होइन मलाई चाहिँ बुक मात्र होइन कि मलाई चाहिँ तपाईँहरूको अलिकति किट नै मलाई चाहिँ सामान नै दिनु न, म सामानै युज गरेर नै लर्निङ एक्सपिरियन्सलाई अझ बेटर गराउँछु भन्ने खालको विस छ भने चाहिँ हामीले किटहरू नै डिजाइन गरेका छौँ. त्यो किटसँग आउने वर्कबुकहरू, त्यो किट पढाउने प्रोसेसहरू होइन. वेब एप पनि छ जहाँबाट चाहिँ हामीले टिचरहरूलाई सपोर्ट गर्छौँ होइन. टिचर गाइड्सहरू दिन्छौँ.
त्यो सबै गर्ने हो भने चाहिँ पर स्टुडेन्ट कस्ट कम्स अराउन्ड डिपेन्डिङ अन द किट 3500 to 4500 को किटहरू छ आजको दिनमा होइन त्यो चाहिँ फेरि वर्षभरिको साइन्स पढाउनको लागि अथवा वर्षभरिको लर्निङको लागि चाहिने होल किट नै हुन्छ त्यसमा होइन देयर आर सम स्कुल्स जसले चाहिँ होइन मलाई किटले मात्रै पुग्दैन तर मेरो टिचरहरूको त्यो खालको ग्रुमिङ पनि छैन तपाईँ नै अहिलेको यो इयर चाहिँ तपाईँहरूको टिचर पठाइदिएर चाहिँ किट पनि पठाइदिनु टिचर पनि पठाइदिनु यो वर्ष चाहिँ तपाईँहरूले गर्नु मेरो टिचरले अब्जर्भ गर्छ नेक्स्ट इयरदेखि चाहिँ मेरो टिचरले लान सक्छ किट मात्र भए पुग्छ अनि किट र टिचर पठाइदिनु भन्नुभयो भने चाहिँ दुवै पठाइदिनु भयो भने त्यसमा हाम्रो टिचरको कस्ट चाहिँ एड हुन्छ होइन जसले गर्दाखेरि चाहिँ नेक्स्ट इयर चाहिँ कलेजहरूले अटोमेट गर्न पायो किट मात्र भयो पुग्यो अनि हामीले हेर्दाखेरि चाहिँ सुरुवाती दिनमा लास्ट 2-3 इयर्स 3-4 इयर्स हामीले हाम्रो टिचरहरू पठाएर नै लर्निङ एक्सपिरियन्सेसहरू डेलिभर गऱ्यौँ स्कुल्सहरूमा तर इभेन्चुअली हामीले यो इयरदेखि लास्ट इयरदेखि बिस्तारै सबै ठाउँमा हामी पुग्न सक्दैनौँ भने आजको दिनमा वी वर्क विथ अराउन्ड 6000 स्टुडेन्ट्स एभ्री विक होइन एभ्री विक अनि साउन्ड्स अ लट होइन एकदम साउन्ड्स अ लट 6000 स्टुडेन्ट्स अ विक भन्दाखेरि तर हाम्रो एङ्गलबाट हेर्दाखेरि द्याट्स नट अ लट क्या कन्सिडरिङ द नम्बर अफ स्टुडेन्ट्स आउट देयर विच इज अराउन्ड 60-70 lakhs बिग बिजनेस त्यो चाहिँ एकदम ठुलो नम्बर हो अनि तर हामीले चाहिँ हेर्दाखेरि हामी पाइनियर्स भएको कारणले यो फिल्डमा सबै मार्केट हामीले समातेर राख्नुहुन्छ जस्तो चाहिँ लाग्दैन है त्यो पनि हामीले कुरा बुझेका छौँ त्यो भन्दै गर्दाखेरि देयर सुड बी अ लट अफ पिपल डुइङ सिमिलर सेट अफ वर्क अनि अहिले आएको पनि छन् कतिजनाहरू होइन अब कतिजना हामीबाट नै निस्केर आएका छन् हामीबाट चाहिँ निस्केर आएको छैनन् तर कतिजना हामीबाट इन्सपायर्ड भएर चाहिँ आएका छन् होइन अनि द वे आई लुक एट कम्पिटिसन अब डिरेक्ट कम्पिटिसन भन्दा पनि अलिकति इन्डिरेक्ट कम्पिटिसन इन द सिमिलर स्पेस नट सेम स्पेस इन द सिमिलर स्पेस भएको अर्गनाइजेसन्सहरू हुनुहुन्छ जस्तै छन् अब अहिलेको केसमा देयर अर्गनाइजेसन द्याट अफर रोबोटिक्स प्रोग्राम्स अनि द्याट अफर लाइक यो टेक्नोलोजीसँगको प्रोग्राम्सहरू त्यो अफर गरेर आउनु भएको अर्गनाइजेसन्सहरू हुनुहुन्छ हामीले हेर्दाखेरि त इट्स वन्डरफुल क्या किनकि लेट्स से युआर सेलिङ फुटबल एपरेटस बेचिरहेछौँ भनेदेखि फुटबल चल्नु पऱ्यो नि एक्ज्याक्टली सधैँ भयोभरको सबै कुरा म बेच्छु भन्यो भने फुटबल पनि चल्दैन क्या एक्ज्याक्टली कम्युनिटी नि बेच्नै भएन नि त भएन होइन अनि हामीले हेर्दाखेरि चाहिँ इट्स भेरी इम्पोर्टेन्ट द्याट देयर आर मोर प्लेयर्स विच आर इन द सेक्टर एजुकेटिङ मोर पिपल किन अहिलेको स्टेट त अवेरनेस स्टेट हो होइन पहिला चाहिँ बरु एक्लै गर्नु पर्दाखेरि चाहिँ थाक्थ्यौँ हामी धेरै नै अहिलेको टाइममा त हामी सबैजनाले बाँडेर गरेका छौँ होइन त्यो इज इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ त्यसले गर्दाखेरि मार्केट ग्रो पनि भइरहेछ होइन अनि हामीले पनि द रिजन वेयर इभल्भिङ द बिजनेस मोडल त्यसरी इज 6000 जना बच्चाहरूलाई पढाउन लगभग 60-70 जनाको टिम चाहिन्छ होइन यो लर्निङ प्रोसेस गर्ने भनेदेखि नाउ क्यान वी चेन्ज द मोडल इन अ वे द्याट विथ द सेम 60-70 को टिम हाउ वी क्यान इम्पावर let's say अर्को 200-300 जना टिचर्स इन द स्कुल सो द्याट वी आर डिरेक्टली रिचिङ टु भनौँ न एउटा टिचरले एउटा स्कुलमा 200 जना बच्चा पढायो भनेदेखि हामीले 200 जना टिचरलाई इम्पावर गऱ्यौँ भने त एक्ज्याक्टली इट गोज होइन हाउ बट एउटा आइडिया जस्तै फर इक्जाम्पल आई डोन्ट हजुरले सोचिसक्नु भएको छ होला किट हजुरसँग पहिलेदेखि छ होइन हरेक किट चलाउने कुराहरूको चाहिँ प्रपर एउटा भिडियो ट्युटोरियल बनाएर वेन यु बाई किट यु गेट द भिडियो ट्युटोरियल पनि भनेर होइन त्यसरी मासमा जान सकिँदैन मान्छेले किन रिच हुनु पर्यो होइन हामी लङ टर्ममा हामीले सोचेको पनि त्यही नै हो होइन एन्ड द्याट्स वेयर हाम्रो अहिले बिस्तारै वेयर अल्सो लर्निङ हाउ टु प्रड्युस एन्ड म्यानुफ्याक्चर लट अफ किट्सहरू होइन त्यो बेस चाहिँ हामीले बिल्ड गरिरहेछौँ अहिले र हामीले बिस्तारै स्कुलहरूसँग इङ्गेज हुँदाखेरि पनि यो किट लिएर जानु इट कन्भर्ट्स योर नर्मल साइन्स क्लास इन्टु ल्याब अफ डिस्कभरी योर क्लासेस कन्भर्ट इन्टु अ ल्याब अफ डिस्कभरी भन्ने खालको त्यो एङ्गल लिइरहेछौँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो बिस्तारै त्यही मासमै नै जान खोजेर त्यो एङ्गल लिइरहेछौँ अब B2C नै किन जाँदैनौँ भनेदेखि अगेन इट्स अ करिकुलम बेस्ड आइडिया एन्ड इट्स समथिङ द्याट हेज टु ह्यापन इनसाइड अ क्लास होइन तर इन्ट्रेस्टिङ के छ भनेदेखि वेन देयर इज अ किट अब त्यो किट छ नि त त्यसमा त त्यो किट त घरमा पनि पुग्छ अब एक्ज्याक्टली नाउ त्यो 45 मिनट मात्र साइन्स क्लास भएन कि कुनै पनि मोमेन्ट कुनै पनि ठाउँ जहाँ त्यो ब्याग खुल्छ अब त्यो साइन्स क्लास भयो भाडाकुटीलाई किटमा कन्भर्ट गर्न पाइयो नि त होइन किन हामीले बच्चामा चाहिँ त्यो बालुवाले घर बनाउनु सट्टा त
अब त्यो किट युज गरेर एउटा सर्किट डिस्कभरी गरेको मेन कुरा अब त्यो एटिच्युड भयो भने त आफैले नि गर्न पाइन्थ्यो होइन तर हामीले गरिदिएको दुःख भनेको चाहिँ त्यो एउटा किट बनाउनको लागि अस्ति हिसाब गर्दै थियौँ लगभग 42वटा भेन्डरसँग काम गर्नुपर्ने रहेछ ओके अल नेपालीज भेन्डर्स सबै नेपालीज पनि होइन हामी देयर सम भेन्डर्स इन इन्डिया देयर सम भेन्डर्स इन चाइना ओके होइन त्यो 42वटा भेन्डरसँग इङ्गेज गर्न गाह्रो हुन्छ होइन फेरि कतिवटा सामान आइसके पछाडि फेरि त्यो र मटेरियल मात्रै आउने हो ओके त्यसमाथि काम गर्नुपर्छ हाम्रो टिमले काम गरेर फेरि त्यसलाई फिनिस पनि गर्छ होइन एउटा लेभलसम्म पुर्याउँछ कति चिज त फेरि लेजर कटर 3D प्रिन्टरहरूबाट अझ प्रड्युस पनि हुन्छ ओके अनि हाम्रो भ्याल्यु पनि जोडिन्छ सबै गर्दाखेरि देन इट बिकम्स समथिङ होइन अनि त्यो सबै गर्न टेन्सन स्कुलले लिन सक्दैन क्या होइन त्यो एउटा पेरेन्टले गएर म किनिदिन्छु भन्न सकिने सामान पनि हो त्यसको पिसेसहरू त्यसको पोर्सन्सहरू गएर किन्न मिल्छ होला अनि वी इन्करेज द्याट क्या त्यो गर्नु पनि पर्छ होला तर हामीले त त्यो सबै एक्सपिरियन्सलाई प्याकेज गरेर तपाईँको करिकुलमसँग अलाइन गरेर ल यो ब्याग किन्नुभयो भनेदेखि तपाईँको बच्चाले तपाईँको नानी बाबुले चाहिँ साइन्स चाहिँ एक्सप्लोर गर्छ पढ्ने होइन कि समथिङ अ लट अफ एन्टरप्रेन्योर्स क्यान लर्न बिल्ड एन इररिप्लेसेबल बिजनेस मैले अझै मैले लिएर आउन खोजेको पर्सपेक्टिभ चाहिँ के हो भन्दाखेरि जस्तै फर इक्जाम्पल अहिले जस्तै फर इक्जाम्पल 30, 35, 40 को अब लट अफ पिपल आर गेटिङ म्यारिड हाम्रो उमेरको होइन अब इन कपाल अफ इयर्स दे विल बी एज चाइल्ड होइन भन्न खोजेको चाहिँ अबको प्यारेन्टहरू चाहिँ एकदमै अवेर एकदमै एजुकेटेड प्यारेन्टहरू हुनेवाला छन् दिज एभ्री वान इज इन सोसियल मिडिया होइन यिनीहरूलाई अवेर गर्न यिनीहरूलाई रिच गर्न अबको दिनमा चाहिँ त्यति ठुलो प्रब्लम नहोला होइन सो मैले भन्न खोजेको वाइ नट अब करिकुलम अघिको कन्टेक्समा चाहिँ स्कुल कलेज जाँदाखेरि चाहिँ करिकुलम बेस्ड हुनु पऱ्यो अनि त्यसरी जानु पऱ्यो भन्ने कुरा छ वाइ डोन्ट हजुरले सोच्नु भएको छ कुन हिसाबमा कुन लेभलमा सोच्नु भएको छ कि B2C गएर डाइरेक्टली म घरमा छिर्छु नि त आमा बुवाको अवेर प्यारेन्टिङको थ्रु म घरमा छिरेँ भने त न आई डोन्ट इभन निड टु डिपेन्ड अन B2B एउटा छुट्टै भर्टिकल हो B2FC एउटा छुट्टै भर्टिकल भन्ने कन्टेक्समा हामीले सोचे पनि छौँ त्यसमा होइन किनकि त्यो किटहरू बनाउँदाखेरि धेरै किटहरू हुन्छ त्यसमा होइन वर्षभरिको साइन्स सिक्नको लागि टन्नै हुन्छ तर हामीले अर्को रियलाइज गरेर त्यसबाट निक्लिएको केही पोर्सन्सहरूलाई चाहिँ B2C पनि लाग्न मिल्छ कि भनेर हामीले एउटा दुईवटा एक्सपेरिमेन्टहरू गरे पनि छौँ होइन त्यो किनभने हजुरको अफिसमै पनि कति स्याटरडे क्लासेस पनि हुन्छ स्याटरडे त्यो चाहिँ फेरि इट्स मोर अफ इट्स अ प्रोजेक्ट बेस्ड 3 महिना 2-3 महिनाको त्यो प्रोजेक्ट बेस्ड क्लासेस फेरि त्यसको एकदम त्यो हाई नम्बरमा पनि छैन क्या तर यो डाइरेक्ट B2C हो त्यो चाहिँ डाइरेक्ट B2C होइन अगेन फेरि त्यसको पनि लिमिटेसन के हुन्छ भने हाम्रो स्पेसमा आएर सिक्नुपर्ने बित्तिकै इट्स अ लिमिटेसन टु इट अब हामीले चाहिँ के सोचिरहेछौँ भनेदेखि हामीले डिजाइन गरेको किटहरूलाई चाहिँ अथवा घरमै सिकिन्न मिल्ने कुराहरूलाई चाहिँ केही हिसाबले चाहिँ अरूलाई पुर्याउन मिल्छ कि घरमा पुर्याउन मिल्छ कि भनेर होइन फेरि किट मात्र होइन कि हामीले बिस्तारो टेक्नोलोजी रिलेटेड चिल्ड्रेन बुकहरू पनि लेखेका छौँ द्याट कम्स विथ द किट ओके होइन त्योहरू पनि लेखिरहेको छौँ अनि अगेन टार्गेटिङ न्यू अन्टरप्रेनर्स एन्ड पिपल हु आर एक्टिभ इन सोसियल मिडिया एन्ड हु भ्याल्यु हाम्रो लर्निङ प्रोसेस होइन ठ्याक्कै उनीहरूको बच्चाहरू भनेको 3-4 वर्ष 4-5 वर्ष 5-6 वर्ष पुगेहरू एजहरू त्यो टार्गेट गरेर हामीले टेक्नोलोजी रिलेटेड स्टिम रिलेटेड अथवा यो टेक्नोलोजी रिलेटेड बुक्सहरू भनौँ न चिल्ड्रेन बुकहरू त्योहरू पनि लेखेर किटहरू पनि डिजाइन गरिरहेछौँ अस्ति भर्खर आई मेट अमुन दाइ सस्तो डिलको अमुनसँग भेट्दाखेरि पनि वी वर थिङ्किङ अबाउट मेबी त्यहाँबाट चाहिँ हामीले स्प्रेड गर्न मिल्छ कि अथवा सस्तो डिल किटहरू होइन हामीले त्यहाँबाट गर्न मिल्छ कि भने युज एक्साइटेड आई वाज एक्साइटेड होइन तर अब यो सिचुएसनमा हामीले त्यसलाई प्लान अगाडि बढाएको छैनौँ होइन सायद अमुनसँग गएर चाहिँ म कुरा गर्छु अलिकति डिटेलमा अब अझ एउटा क्वेसन सस्तो डिलमा आइसकेपछि दराजमा आउँछ कि आउँदैन एउटा बिजनेसलाई त जहिले पनि हेर्दाखेरि मोर प्लेटफर्म्स नै अलवेज नाइस हो होइन तर सँगसँगै देयर आर सम बिजनेस एथिक्सको पनि कुरा आउँछ होइन एक्सक्लुजिभिटी जाने सोच्छु एन्ड द्याट्स वाट आई मिन बाई अ चोइस क्या हामी एक्सक्लुसिभली जान खोज्यौँ भने सायद एउटा प्लेटफर्ममा मात्रै जान्छौँ होला होइन हामी चाहिँ एक्सक्लुसिभ जाँदैनौँ जसले लिन्छ भन्ने एङ्गलबाट गयो भने सस्तो डिल मात्र कि दराज मात्र कि सायद जति एउटा इ कमर्स प्लेटफर्म जान्छ होला होइन तर त्यो त यस्तो हो नि त अब त्यो लास्टमा हाम्रो स्ट्राटेजी के हुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ होला एक्ज्याक्टली सो इट्स नट वान म्यान डिसिजन होइन एक्ज्याक्टली फेरि कलेक्टिभ डिसिजन एक्ज्याक्टली द्याट्स नट मी डिसाइडिङ हामी यो टिम बसेर होइन हाम्रो फोकल टिम कोर टिमहरू बसेर चाहिँ त्यो डिसाइड गर्ने कुरा भएर चाहिँ सो मेरो अर्को एउटा मैले जान्न खोजेको कुरा चाहिँ जस्तै फर इक्जाम्पल हजुरले चाहिँ कसरी अबको दिनहरूमा अबको 5, 6, 7 इयर्समा चाहिँ जस्तै फर इक्जाम्पल यस्तो खतरा ठुल्ठुलो स्कुलहरू चाहिँ स्कुल्स कम्स विथ बिग इन्भेस्टमेन्ट दिँदैन अनि कतिपय कन्टेक्स्ट हुन त मैले अघि भनिहालेँ इररिप्लेसेबल बिजनेस मोडल छ कति एउटा किटको कन्टेक्समा कतिपय कन्टेक्स्ट अब हजुरले
यही बिजनेस मोडलले त नेक्स्ट 10-15 इयर्स त ऊ नहोला नि त हुँदैन सो त्यो आइडेन्टिफाई भइसकेको छ कसरी हामी इभल्भ हुनुपर्छ भनेर कि यु गाइज स्टिल गोइङ विथ द फ्लो कि हामी बिस्तारै इभल्भ हुँदै जानुपर्छ भनेर वी आर चेन्जिङ आवर बिजनेस मोडल एज पर द मार्केट डिमान्ड्स होइन जस्तो देयर आर हामी नै क्लासमा गएर पढाउँथ्यौँ आजभन्दा 4-5 वर्ष अगाडि होइन लास्ट 1-2 वर्षसम्म पनि पढाइरहेको थियौँ बिस्तारै त्यो मोडललाई चेन्ज गरेर चाहिँ स्कुलकै टिचरलाई इम्पावर गर्ने मोडलहरूमा बढी काम गऱ्यो होइन तर फेरि काठमाडौँ बाहिर गएर हामीले इङ्गेज गरिरहेछौँ भनेदेखि कतिवटा स्कुल चाहिँ अझ पनि त्यो पुरानो मोडल नै एक्सपेक्ट गर्नु भएको छ किनकि त्यो पुरानो झन् काठमाडौँ बाहिर त यो खालको रियलाइजेसन यो खालको अवेरनेस छैन नि त अनि कतिपय ठाउँमा हामी पुरानो मोडलमा पनि जानुपर्ने भइरहेछ होइन तर फेरि आजको दिनमा कारखाना वी अल्सो वर्क विथ अ स्कुल इन ढाका होइन त्यहाँ पनि काम गर्छौँ त्यहाँ चाहिँ फेरि एकदमै त्यहाँ त त्यहाँको टिचरलाई ट्रेन गर्ने मोडलमा नै काम भइरहेछ होइन वी वर्क विथ अमेरिकन इन्टरनेसनल स्कुल ढाका एआइएसटी त्यहाँ इज अ भेरी डिफ्रेन्ट बिजनेस मोडल द्याट वेयर अप्रोचिङ होइन अनि काठमाडौँमा पनि 2-3टा स्कुलहरूसँग इट्स अ भेरी डिफ्रेन्ट खालको पार्टनरसिप वेयर वी आर हेल्पिङ दि स्कुल्स टु इम्पावर देयर टिचर्स हामी बच्चाहरूलाई क्लास नलिकन टिचरलाई क्लास लिइरहेछौँ क्या ओके होइन त्यो नेटवर्क चाहिँ कसरी बिल्ड भयो बङ्गलादेशमा ए पर्टिकुलरली एउटा इभेन्ट भएको थियो फ्रुगल इनोभेसन फोरम भनेर हामी इन्भाइटेड थियौँ त्यहाँ गएको थियौँ त्यहाँ जाँदाखेरि त्यहाँ कतिजनासँग साथीभाइसँग भेट भयो अलिकति इमेलमा कन्भर्सेसन भइरहेको थियो पछि उहाँहरूले कनेक्ट गराइदिनु भयो सो वान लेड टु अनदर भनौँ न ओके भनेपछि यो बिजनेस मोडल एसियामै न्यू बिजनेस मोडल हो न्यू बिजनेस मोडल भन्दा पनि के चाहिँ छ भनेदेखि समथिङ आई हेभ टु सेयर इज आजभन्दा 6 वर्ष अगाडि जब कारखाना एउटा कोठामा सुरु भएको अर्गनाइजेसन थियो त्यो बेलामा पनि वी ह्याड दिस एस्पिरेसन टु बी अ रिजनल अर्गनाइजेसन त्यो बेलामा पनि हामी जोसेर कारखाना डट एसिया होइन अनि सपनै देख्ने हो भने सपना देख्नलाई पैसा लाग्दैन ठुलै देखाउँ न भनेर पनि हामीले सुरु गरेको थियौँ अब बिस्तारै वेन वी हेभ स्टार्टेड वर्किङ इन ढाका होइन हाम्रो दिल्लीमा पनि प्रोग्राम सुरु भएको छ भर्खरै अनि त्यो देख्दाखेरि चाहिँ सपना चाहिँ ठुलै बोकेर हिँड्नुपर्ने रहेछ भन्ने भ्यालिडेसन पनि दियो होइन तर आइपुग्दाखेरि एउटा रियलाइज के भएको छ भनेदेखि मोडल भन्दा पनि लर्निङ भन्ने कुरा कसैले डिजाइन गरिसकेपछि इफ इट्स अ गुड क्वालिटीको लर्निङ प्रोसेस द मार्केट इज भेरी ओपन अनि झन् अब एसियाको रिजनमा मैले देखेको हाम्रो स्ट्रेन्थ भनेको चाहिँ सोसियो इकोनोमिक कन्डिसन्स आर भेरी सिमिलर जस्तो हाम्रो काठमाडौँको सोसियो इकोनोमिक कन्डिसन जस्तो छ दिल्लीमा पनि लगभग त्यही हो क्या ढाकामा पनि लगभग त्यही हो अनि हामी जस्तो दिल्ली र ढाकामा छैन मान्छे कम्पनीहरू होइन न छन् होला तर कुरेर बस्ने र एक्ज्याक्टली अनि अर्को कुरा भने चाहिँ एक्ज्याक्टली यो माइन्डसेट क्या हाम्रो नेपालमा चाहिँ हामी जहिले पनि बाहिरबाट आएको कुरामा खतरा चाहिँ बाहिरबाट आएको कुरा हुन्छ भन्ने माइन्डसेटले ग्रसित छौँ होइन देयर इज अ लट अफ त्यो हामी चाहिँ कन्ज्युमर हो भन्ने माइन्डसेट मात्रै भएको कारणले गरेर त्यो हामी प्रड्युसर पनि हुन सक्छौँ भन्ने माइन्डसेट र एक्जाम्पल्स नदेखेको भएर पनि गाह्रो भएको हो कि जस्तो लाग्छ क्या एकदम होइन अनि त्यही भएर चाहिँ म अफिसमा इन्टरनली भनिरहेको हुन्छु अरू बेलामा ठाउँ पनि भनिरहेको छु नेपालको खतरा अर्गनाइजेसन होइन कि हामीलाई हेरेर यो त नेपाली कम्पनी रहेछ नि भन्ने दिन आउनुपर्छ क्या नाइस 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 मुभिङ अन हजुरलाई एउटा अर्को क्वेसन जस्तो फर इक्जाम्पल जुन पहिला एउटा सानो क्वेसन यो पब्लिक कलेज स्कुलहरूमा चाहिँ कसले पेमेन्ट रिलिज गर्छ यस्तो छ पब्लिक स्कुलहरूमा चाहिँ आजको दिनसम्म चाहिँ सम अदर पे फर इट भनेको कसै कुनै अर्गनाइजेसनको सिएसआर कोही एनजिओ आइएनजिओ एम्बेसिजहरू होइन त्यो पनि हजुर नै कनेक्ट गर्नुहुन्छ कि त्यो उसले नै पब्लिकले नै कनेक्ट गर्छ हामीलाई दिनुहुन्छ अनि हामी त्यसमा हाम्रो प्रोग्राम राउट गर्छौँ तर देयर हेभ बिन इन्स्टेन्सेस कहिलेकाहीँ हामी कहाँ कोही भनौँ न अर्फनेजेसहरू आइपुग्नुहुन्छ कुनै पब्लिक स्कुल्सहरू आइपुग्नुहुन्छ हामीलाई तपाईँको प्रोग्राम चाहिएको थियो भनेर भन्नुहुन्छ अब यदि त्यो प्रोग्राम डेलिभर गर्ने बेलामा हाम्रो पनि खर्च लाग्दैन भनेदेखि हामीले देयर बिन सो मेनी इन्स्टेन्सेस जहाँ हामीले फ्रीमा काम गर्दैछौँ यदि एउटा टिचर पठाएर अथवा एउटा सानो प्रोग्राम पठाइदिएर त्यो एक्सपिरियन्स त्यो स्कुलमा पुग्छ भनेदेखि सधैँ पैसाको मात्रै कुरा हो एक्ज्याक्टली होइन त्योहरू पनि गरेका छौँ हामीले तर कहिलेकाहीँ फेरि लङ फर्म प्रोग्राम गर्नको लागि त सामान चाहियो खर्च नै लाग्छ सस्टेनेबल हुनु पर्यो नि त सस्टेनेबल पनि हुँदैन त्यो केसमा चाहिँ हामीले कहिलेकाहीँ एउटा स्पेसिफिक ठाउँको लागि पैसा पनि खोजिदिने गरेका छौँ क्या हजुरले नै जस्तै कसैलाई पिच गर्ने त्यसलाई उसलाई कन्भर्ट गरेर देन गोइङ इन्टु त्यो पनि गरेका छौँ होइन किनकि हामीले हेर्दाखेरि त वी आर एजुकेटर्स वी वर्क इन अ स्कुल्स जहाँ बच्चाहरू नेपाली नै बोल्दैनन् होइन नेपालमै छन् त्यस्तो स्कुलहरू पनि होइन
अनि हामी यस्तो स्कुलमा पनि काम गर्छौँ जहाँका विद्यार्थीहरू इङ्ग्लिसै बोल्दैनन् होइन, तर हामी एज एन एजुकेटर त त्यो दुवै स्कुलको स्टुडेन्टै हुन् क्या। एक्ज्याक्टली। अनि दुवैजनाले पाउन सक्ने एक्सपिरियन्सेसहरू पाउनुपर्छ र केसम्म सबैले पाएको राम्रो त्यो भन्ने एङ्गल त हाम्रो नि छ। तर फेरि यो सबै गर्दाखेरि अगेन वेयर सोसल बिजनेस, सो सस्टेनेबिलिटी इज अ इम्पोर्टेन्ट फ्याक्टर। अनि एउटा दुइटा कुरा जोसेर गर्नु, एउटा फिलिङले लिएर आफ्नो ठाउँमा छँदैछ, तर पिरियडिकली सस्टेनेबल फर्ममा नै गर्नु इज अनदर च्यालेन्ज डेफिनेटली है। तर भन्दै गर्दाखेरि 1-2 वर्ष भयो वेयर वी हेभ बिन इङ्गेजिङ मोर एन्ड मोर विथ द गभर्मेन्ट। हामी आजको दिनमा पनि शिक्षा विज्ञान प्रविधि मन्त्रालयसँग मिलेर भविष्य भनेर यो नेसनल स्टिम च्यालेन्ज पनि गरेको 3 वर्ष नै हुन आँट्यो होइन। बिस्तारै सुरुको दिनमा त उहाँहरूले पनि पत्याउनु भएको थिएन होला होइन, किन पत्याउने भर्खर भएको न्यू अर्गनाइजेसनलाई बिस्तारै 2-3 वर्ष काम गरेर देखाइसकेपछि उहाँहरूले अलिक बढी पत्याउन थाल्नु भएको छ। अनि आजको दिनमा चाहिँ बिस्तारै उहाँहरूले हामीलाई सर्टेन कन्भर्सेसनहरूमा राख्नुहुन्छ होइन। अनि समथिङ अ भेरी प्राउड मोमेन्ट फर कारखाना एन्ड पर्सनली फर मी इज अहिले हाम्रो नयाँ एउटा साइन्स टेक्नोलोजी एन्ड इनोभेसन पोलिसी आएको छ क्या 2076, विज्ञान प्रविधि नवप्रवर्तन भन्ने नीति भनेको छ। त्यो नीतिको कार्ययोजना बन्ने कामहरू भइरहेछ कि अहिले। अनि त्यो कार्ययोजना चाहिँ हाम्रो सचिवज्यूको थ्रुबाट भइरहेछ, विज्ञान सचिवज्यूको थ्रुबाट भइरहेछ। अनि त्यो समितिभित्र उपसमितिहरू छन्। अनि एउटा उपसमिति बनाएको छ इफेक्टिभ साइन्स एजुकेसन इन स्कुल भनेर। त्यो उपसमितिमा चाहिँ फर्स्ट टाइम एउटा प्राइभेट सेक्टरबाट कसैलाई राख्नु भएको छ, द्याट इज यु होइन, मलाई बोलाएर राख्नु भएको छ। अनि खुसी किन लागेको छ भनेदेखि चाहिँ योभन्दा पहिला हामी यस्तो नीतिहरूको कार्ययोजना बनाउने बेलामा त्यसमा सबै सरकारी निकायको मान्छेहरू हुनुहुन्छ। नास्टबाट 2 जना हुनुहुन्छ सरहरू होइन, त्यसपछि सिडिसीबाट 1 जना सर हुनुहुन्छ, त्यसपछि यता शिक्षा विभागबाट शिक्षापट्टिबाट मन्त्रालयको अर्को 1 जना सर हुनुहुन्छ होइन। अनि सायद कहिलेकाहीँ सरहरू आफ्नै हिसाबले दे आर रियली गुड होइन, दे आर ट्यालेन्टेड होइन, तर जे जस्तो भए पनि सबै पर्सपेक्टिभ त आउँदैन नि त, रिप्रेजेन्टेटिभ्स नपुगेको। अनि अहिले मलाई राख्नु हुँदाखेरि मलाई अब उहाँहरूको पर्सपेक्टिभबाट सोच्दाखेरि त दे गट समवन हु हेज ह्यान्ड अन एक्सपिरियन्स होइन। त्यो भनेको एउटा टेक्निकल डिग्री नै छ, इन्जिनियरिङ डिग्री नै छ, समवन हु अन्डरस्ट्यान्ड्स एजुकेसन पेडागोजी करिकुलम यो सबै कुरा बुझेको। फेरि अर्को एङ्गलबाट हेर्दाखेरि आई अल्सो रिप्रेजेन्ट NYEF होइन, नेपालिज यङ एन्टरप्रेन्योर्स फोरम, समवन फ्रम द इम्प्लोयर्स साइड भनौँ न। यो 3टा पर्सपेक्टिभ मैले यदि त्यो उपसमितिमा लगेर इङ्गेज गराउन सकेँ भनेदेखि मेरो उद्देश्य भनेको चाहिँ अलिकति बेटर कार्ययोजना बन्छ कि। एक्ज्याक्टली होइन। अनि कहिलेकाहीँ मलाई के दुःख चाहिँ लाग्छ भनेदेखि अब यस्तो ट्रान्जिसनल प्रोसेस छ, नयाँ नीतिहरू बनिरहेछ, नयाँ कार्ययोजनाहरू बनिरहेछ, नयाँ ऐनहरू बनिरहेछ होइन। अनि सरकारलाई गाली गर्नु इज वान थिङ होइन। मलाई चाहिँ कस्तो लाग्छ, नाउ आई हेभ स्टार्टेड इङ्गेजिङ इन द प्रोसेस, अब गाली गर्ने अधिकार चाहिँ मलाई बढिसक्यो बरु। ओके हामी हजुरलाई गाली गर्नु हो। मैले भन्न खोजेको चाहिँ हामी इङ्गेजै पनि नहुने अनि गाली पनि गर्ने क्या। एक्ज्याक्टली। अनि त्यो भनेको त डज नट मेक सेन्स, त्यो त अनप्यारल भयो। अनि मैले त्यो एक्ज्याक्टली अब मैले ट्राई गर्छु होला, म आफ्नो आइडियाजहरू प्रेजेन्ट गर्न ट्राई गर्छु होला, आइडियाजहरू युज होला नहोला, मैले त अब गाली गर्न पाएँ अथवा मैले रिफ्लेक्ट गर्न पाएँ, मैले क्रिटिकली गर्न पाएँ। तर अब हाम्रो लागि नीति बनिरहेछ, त्यो नीतिमा अथवा त्यो ऐन कानुनमा हामी रिफ्लेक्ट गर्न चाहँदैनौँ भनेदेखि अनि त्यसपछि चाहिँ ऐन कानुनले बनेको इफेक्टमा चाहिँ क्वेसन गर्नु पनि सेन्स गर्दैन होला क्या। अनि दिस इज अ गोल्डन अपर्च्युनिटी आई थिङ्क। लास्ट अहिले जुन जे भइरहेछ, नयाँ नीतिहरू प्रदेशमा बनिरहेछ, केन्द्र सरकारमा बनिरहेछ होइन, कति नीति नियमहरू बनिरहेछन्, चुप लागेर बस्नु भनेको चाहिँ त्यो चाहिँ डेमोक्रेसी होइन। एक्ज्याक्टली, डेफिनेटली। अनि हजुरले जस्तै फर इक्जाम्पल आई अज्युम हजुरले यु गेट टु मिट अ लट अफ डिफ्रेन्ट पावरफुल पिपल इन एजुकेसन इन्डस्ट्री होइन, या डिफ्रेन्ट कलेजेसहरू स्कुल्सहरूको भेट्दाखेरि चाहिँ यो टप लेभलमा बसिरहेको लिडर्सहरूको माइन्डसेट कस्तो छ? इन्ट्रेस्टिङली म त दे आर रियली प्रोग्रेसिभ क्या। ओके, द वे मोस्ट अफ पिपल वुड इमेजिन कि होइन उहाँहरूको माइन्डसेटहरू कस्तो होला भनेर होइन, मेनी अफ देम आर प्रोग्रेसिभ, भेरी प्रोग्रेसिभ। सो डिप्रेसिङ छैन, डिप्रेसिङ छैन। तर कस्तो च्यालेन्जिङ के छ भने एजुकेसन इज अ भेरी सिस्टम, इज अ कम्प्लेक्स सिस्टम क्या एकदमै होइन। इट्स नट वान प्रब्लम एजुकेसनमा, देयर इज अ सिस्टमेटिक प्रब्लम क्या। देयर आर सम च्यालेन्जेस फ्रम द करिकुलम साइड, फ्रम द गभर्मेन्ट साइड, सम फ्रम द पोलिसी साइड होइन। कति च्यालेन्जेस त्यही लेभलमा छ, कति च्यालेन्जेस टिचरको क्यापेसिटी र स्किल्समा छ होइन, टिचरको अड्याप्टेबिलिटीमा, टिचरको ग्रोथमा, त्यसमा एउटा च्यालेन्ज छ। कति कुराहरू रिसर्चमा गएर च्यालेन्जेस भएको छ होइन, कति च्यालेन्जेसहरू बच्चाहरूको माइन्डसेटमा छ, कति च्यालेन्जहरू पेरेन्ट्सको माइन्डसेटमा छ। सो मैले देखेको चाहिँ कहिलेकाहीँ मैले अल दिस पिपल द्याट आई मिट कस्तो
दुःख लाग्छ क्या दिज आर रियली प्यासनेटेड पिपल बिटन बाई द सिस्टम क्या भनेको राम्रो टिम राम्रो पेरेन्ट्स राम्रो टिचर्स राम्रो स्टुडेन्ट पाइदिने हो भनेदेखि दे कुड डु अ लट अगेन फेरि द्याट्स नट अ एक्सक्युज फर देम होइन बिकज if there's some problem in the system first fix that component then go on fixing the system हैन अनि अहिले हेर्दाखेरि चाहिँ lot of people are working on the system को reform मै आफ्नो स्कुलहरुमा at these young people there's a lot of young people coming into the sector तर again जुन लेभलमा young people education मा लाग्नु पर्ने हो त्यो चाहिँ लागेको छैन so I think this could be something जसले त्यहाँ हेरिरहेको अडियन्सहरूले चाहिँ एउटा जस्तै हाम्रो यहाँ कस्तो युनिक अडियन्स बेस बनेको छ कि कस्तो भन्दाखेरि म्याक्सिमम अनलाइन कन्टेन्टको चाहिँ 70-75-80% अडियन्स चाहिँ 18 वर्षदेखि 24 वर्षको छ हाम्रो चाहिँ 40% चाहिँ 24 वर्षदेखि 34 एजको छ कि इन्ट्रेस्टिङ विच इज लाइक भेरी हुन्छ नि द डिसिजन मेकर्स हुन्छ नि द पिपल विथ द क्यास द पिपल विथ द पावर द पिपल विथ द अथोरिटी कि सो आई थिङ्क अ लट अफ होइन अनि डेफिनेटली इट्स अ प्रफिटेबल इन्डस्ट्री पनि I mean, it's a sustainable industry. हैन मतलब जसलाई चाहिँ इन्डस्ट्री नै पैसै कमाउनु मन छ भन्ने कुरा नि नेगेटिभ भएर जान पर्दैन तर सँगसँगै म चाहिँ के भन्छु भनेदेखि अगेन एजुकेसनमा लाग्दाखेरि सोसियल एन्टरप्राइजको मोडल नै सबभन्दा बेस्ट मोडल हुनसक्छ है किनकि यसलाई सिधै बिजनेस मात्रै बिजनेस अन्ली पर्सपेक्टिभबाट हेर्न चाहिँ ट्रिकी हुन्छ लङ लास्टिङ हुँदैन किन भनेदेखि एट द एन्ड अफ द डे युर सर्भिङ द कम्युनिटी ट्रु हैन इट्स युर नट गिभिङ सप्लाइज क्या होइन इट्स नट अ बिजनेस इट्स अ सेक्टर द्याट रिक्वायर्स द्याट्स भेरी इम्पोर्टेन्ट फर द नेसनको नै डेभलपमेन्ट आफ्नो कम्युनिटीको डेभलपमेन्ट होइन त्यहाँ सबै कुरा पैसा मात्रै भनेर सोच्यो भने चाहिँ गाह्रो हुन्छ र मैले यो भन्दै गर्दाखेरि बिकज आई हेभ सिन लट अफ स्कुल लिडर्स जसले यो एप्रोच राख्दाखेरि चाहिँ च्यालेन्ज भएको छ क्या ओके अनि सोसियल बिजनेस भन्ने मोडलबाट जाँदाखेरि चाहिँ अझ बेटर हुने रहेछ ओके नाउ द्याट्स अनदर टेक अवे फ्रम हियर हजुरको जस्तै रिसेन्टली कारखानाले चाहिँ इन्भेस्टमेन्ट पनि लियो है हजुर बिजनेस अक्सिजनबाट हजुर अनि सो वाट आर द चेन्जेस इन्भेस्टमेन्ट आइसकेपछिको कन्टेक्समा झन् प्रेसर Of course, yes. People think that taking investment is खतरा रमाइलो होइन पैसा धेरै आयो अचानक गाडी साडी त्यस्तो चाहिँ हुँदैन तर सडनली द अकाउन्टेबिलिटी हेज बिन इन्क्रिज अ लट बिकज नाउ इट्स समवन एल्स मनी एक्ज्याक्टली होइन त्यो पहिला कस्तो हुन्थ्यो भनेदेखि खर्चै नगरे पनि त चल्या छ नि आफ्नै त हो नि हुन्छ नि युड मेक भेरी स्टुपिड डिसिजन्सहरू क्या होइन स्टुपिड फर यर सेल्फ तर अब अहिले आएर त नाउ युआर अकाउन्टेबल टु अ लार्ज नम्बर अफ पिपल नाउ युआर एक्ज्याक्टली नाउ युआर अकाउन्टेबल टु एन अर्गनाइजेसन द्याट हेज बिलिभ द्याट यु क्यान बी मोर देन नाउ वाट यु आर नाउ होइन त्यो भइसकेपछि दस हुन्छ नि समवान्स वाचिङ अस भने जस्तो क्या समवान हेज अ बिगर फेथ इन अस एन्ड वी हेभ टु मेक द्याट ह्यापन भने जस्तो एउटा त्यो पोजिटिभ प्रेसर चाहिँ छ तर सँगसँगै यसले हामीलाई अलिकति सिस्टमेटिक हुन पनि प्रेसर दिएको छ किनकि नेपालमा मैले कहिलेकाहीँ स्टार्टअपहरू रन गरेको देख्दाखेरि धेरैमा च्यालेन्जेस छ जस्तो डकुमेन्टेसनको च्यालेन्ज सिस्टम र प्रोसेस बनाउने कुराको च्यालेन्ज कल्चर बनाउने च्यालेन्ज होइन कम्प्लायन्सहरूको च्यालेन्ज होइन यो सबै कुरा झट्ट हेर्दाखेरि इम्पोर्टेन्ट होइन जस्तो लाग्छ तर एउटा स्टार्टअपलाई एउटा ग्रोन अपमा कन्भर्ट गर्ने फेजमा दिज थिङ्स आर भेरी इम्पोर्टेन्ट स्टार्टअपदेखि एन्टरप्राइज जाने बेलामा चाहिँ दिस मेक सच अ बिग डिफरेन्स के एकदमै द्याट्स व्हाइ लट अफ कम्पनी जस्ट रिमेन स्टार्टअप नि त होइन एक्ज्याक्टली किनकि भनौँ न आजको दिनमा गभर्मेन्टले एचआर पोलिसी एचआर स्ट्यान्डर्ड क्रिएट गरेर छ म फलो गर्दिनँ भनेर पाइन्छ र एक्ज्याक्टली होइन त्यत्रो ठुलो भइसक्यो यु हेभ टु फलो इफ यु डोन्ट अग्री अन द पोलिसी क्वेसन द पोलिसी तर भइसकेका नियमलाई त क्वेसन गर्न पाइएन नि त होइन अनि हामी कहिलेकाहीँ चाहिँ त्यो जे मनलाई त्यही गर्ने खालको व्यवहार पनि गर्छौँ होइन हामी सबैलाई सजिलो चाहिएको छ एक्ज्याक्टली अनि हामी सिस्टम पनि बनाउँदैनौँ एकदम ह्युरिस्टिक फर्ममा होइन हच्चाको भरमा काम गर्ने चलन छ हाम्रो होइन होलिस्टिक अप्रोच छैन अनि तर वेन यु ग्रो बिग यु हेभ टु टेक ओनरसिप अफ द एन्टायर सिस्टम क्या अनि एज एन एन्टरप्रेन्योर पहिला आफ्नै उसमा काम गरेर आएको अनि नाउ यु हेभ टु बी के भन्छ रिपोर्टिङ टु समवान या नाउ यु हेभ टु बी त्यो फिलिङ चाहिँ आयो कि आएन या आई थिङ्क इट हेज नट चेन्ज है म चाहिँ आई डोन्ट थिङ्क द्याट आफ्नो लागि काम गरेर चाहिँ होइन फर्स्टमा होइन अगेन दिस माइट साउन्ड भेरी वियर्ड होइन त्यो भन्न खोजेको चाहिँ आई एम सर्भिङ अर्गनाइजेसनल भिजन अर्गनाइजेसनल मिसन र अर्गनाइजेसनल भ्याल्युज म भन्दा माथि यो तिनवटा कुरा जहिले पनि हुन्छ क्या म मेरो लागि काम गरेँ होइन म यो तिनवटा कुराको लागि काम गरेँ अर्गनाइजेसनल भिजन मिसन एन्ड भ्याल्युज सो भोलि गएर पवित्र कारखानाबाट निस्के पनि या भए पनि नभए पनि द अर्गनाइजेसन विल स्टिल
एक्ज्याक्टली It has to. इट ह्याज टु इट्स भेरी इम्पोर्टेन्ट है किनकि हिरो बन्न खोज्या होइन फेसिलिटेटर बन्न खोज्या हो फेसिलिटेटर बन्न खोज्या हो आजको दिनमा मलाई एउटा जिम्मेवारी दिइएको छ कि कारखानालाई लिड गर्नु होइन एज अ सिइओ एउटा लिड गर्नु त्यो लिड गर्ने भनेको मलाई जे मन लाग्छ त्यो गर्ने होइन नि त अर्गनाइजेसनको आफ्नो एउटा भिजन हुन्छ आफ्नो एउटा मिसन हुन्छ आफ्नो एउटा भ्याल्युज हुन्छ आफ्नो एउटा स्ट्राटेजी हुन्छ त्यो स्ट्राटेजी मिसन भिजनलाई ट्रान्सलेट गर्ने काम गर्ने बेलामा रिसोर्सेस म्यानेज गर्ने लिडर्सहरूलाई सपोर्ट गर्ने त्यसलाई ट्रान्सलेट गर्ने काम पो गरेर हो नि त म आफ्नो लागि काम गरेर होइन म त्यो मिसन भिजन एन्ड भ्याल्युजलाई ट्रान्सलेट गर्नको लागि काम गरेर हो र अगेन इन्भेस्टरले त्यो मिसन भिजन एन्ड भ्याल्युजमा इन्भेस्ट गरे हो ममा होइन तर इन्भेस्टरले त अन्टरप्रेनरमा इन्भेस्ट गर्छ भन्छ नि होइन यस्तो अफकोर्स दे सी कि यो ट्रान्सलेट गर्ले गरिरहेछ तर त्यो दुवै कुरा इम्पोर्टेन्ट हुन्छ नि त फेरि खतरा मान्छे मात्र भएर पनि हुँदैन नि द पर्सन सुड बी डुइङ समथिङ मिनिङफुल होइन हुन्छ अहिलेको केसमा त आई थिङ्क इन्भेस्टर्स आर मोर एन्ड मोर लुकिङ फर इम्प्याक्टफुल बिजनेसेस होइन अनि अगेन द्याट्स हाउ आई लुक एट इट सुड नट बी युनिभर्सल फर एभ्री वान होइन तर मेरो लागि चाहिँ आइम सर्भिङ दिज थिङ्स एन्ड इन्भेस्टरले आई अग्री होइन इन्भेस्टरले पैसा हालेको अथवा इन्भेस्टरले इन्भेस्ट गरेको भनेको त्यो आइडियाजमा त्यो भ्याल्युजमा त्यो मान्छेमा हो अनि फेरि कारखाना जस्तो अर्गनाइजेसनमा कसैले इन्भेस्ट गर्छ भनेदेखि एन्ड समन हु नोज कारखाना इज पिपल अप्रिसिएट द कल्चर वी हेभ बिल्ट अनि फेरि कल्चर इज नट अबाउट बिजनेस भन्दा पनि इट्स अबाउट पिपल And I tell you, your team members are really like high on the culture, okay? Because I get to talk with Monica, na? And like, म त्यति बेला सुरुमा कुरा मलाई पनि सिकाउनु यार, how do I implement similar things on, na? Because these people are so high on the idea of the company they are working for, okay? And that's really a appreciable culture that you guys have. That's I think a big part of it is sharing the ownership. किनकि ओनरसिप भनेको कति किता सेयर कोसँग छ भन्ने होइन नि त झन् यो खालको नलेज सेक्टरमा त एभ्री वान सुड हेभ द ओनरसिप अफ द थिङ्स दे आर डुइङ अनि ओनरसिप बाँड्ने खालको एटिट्युड भएन भने चाहिँ एजुकेसनमा एकदमै गाह्रो हुन्छ ट्रु सो माई लास्ट क्वेसन फर द पडकास्ट म जुन क्वेसनको एन्सर मलाई थाहा छ तर म त्यसमा चाहिँ वाइ जोड्छु ल होइन पवित्र is how he wants to get identified as an entrepreneur or as an educator र इन्जिनियर पनि हो फेरि ल इन्जिनियर मलाई चाहिँ आई डोन्ट थिङ्क अब झ्याप्पै भन्नु पऱ्यो भने म किनकि फेरि आइडेन्टिटी जस्तो कुराहरू मिसिएर नै आउँछ होइन तर सबै यिनैबाट आउँदो रहेछ क्या यिनैबाट आउँछ अल थ्री इज होइन तर इभेन्चुअली एट सम पोइन्ट अफ लाइफ आई would love to be recognized as an educator more. Okay. Right? Why? The satisfaction aspect of it. है त्यो मैले आज पनि कतिजनालाई त्यो क्लासेसहरू लिँदाखेरि अब टिचर ट्रेनिङहरू गर्दाखेरि होइन whenever I meet someone in the outमा होइन लाइक बाहिर भेट्दाखेरि the satisfaction is different क्या भनौँ न लाइक आई लुक एट बाँचियो भनेदेखि होइन लामो बाँचेर के यो कोरोनाले गर्दा त होइन होइन त्यस्तो आत्या छैन म कोरोनाले लिएर त के अरे अर्को 20-25 वर्ष बाँच्दाखेरि मैले पढाएको अथवा मैले ट्रेन गरेको मैले क्लासेस लिएको स्टुडेन्ट्सहरू अथवा मैले वर्कसप गरेको टिचर्सहरूलाई देख्दाखेरि इफ आई सी देम ह्याप्पी थ्राइभिङ particularly happy and doing well in their work, I feel good that I had a small contribution in that. Okay. And I think that's the kind of wealth. I think that gives me kick. Can I ask your age? 31. Okay. So हजुर बाँच्नु अझ 30-40 पचास वर्ष बाँच्छु म no worries on that. बाँच्छु म. So हाम्रो यो डुवर्सको एउटा कल्चर छ होइन जो पनि गेस्ट आउनुहुन्छ होइन यो चाहिँ मैले खासमा देखेँ चाहिँ गाई कल टिम फेरिस के होइन उहाँको पडकास्टमा एकदम रेगुलर सुन्छु उहाँले चाहिँ आफ्नो हरेक गेस्टलाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल इफ यु आर गिभन अ बिल बोर्ड होइन अनि वेयर मिलियन्स अफ पिपल आर वाचिङ इट एभ्री डे वाट वुड यु वान राइट होइन सो त्यहीबाट इन्सपायर भएर चाहिँ वी क्रिएटेड दिस प्लेस होइन सो यो दिस कुड बी समथिङ द्याट यु बिलिभ इन होइन केही होइन समथिङ द्याट यु लाइफ मुभ्स अराउन्ड या आजको पडकास्टको टेक अवे सो प्लिज राइट समथिङ होइन सो द्याट वी किप दिस फर द रेस्ट अफ आवर लाइफ ला यो स्पेलिङ आउँदैन क्या मलाई म भनिदिन्छु के को म्यालिएबलको स्पेलिङ MALL इन्टरनेट चेक गरौँ धन्यवाद है सर्च गर्नु
ए हो कि EA हो नै कन्फ्युज भयो म MALLIABLE MALL रुक्नु MALLEABLE EA हो कि AE हुन्छ malleable मलाई एउटा कस्तो अझै एउटा लास्ट क्वेसन दिमागमा आयो हजुरलाई यो जुन एजुकेसन सेक्टरमा काम गरिराख्नु भएको थियो नि त यो इक्जाम्सहरूको प्याटर्न जसरी यो के अरे पेपरमा जुन एभ्रिथिङ इज सो अभाइलेबल इन गुगल होइन यति सस्तो हुनेवाला छ डेटा होइन भन्नु खोजेको यो याद गर्न पर्ने कुराहरू यो गर्न पर्ने कुराहरू वाट इज भनेर गर्ने क्वेसनहरू इक्जाम्सहरूमा आउनु पर्ने यो बारेमा चाहिँ हजुरको के छ पर्सेप्सन एक्ज्याक्टली भन्नु अब म्यालिएबल कलेज स्पेलिङ खोज्ने बेलामा भेरी कम्फर्टेबल लाइक ए मलाई आउँदैन भन्ने कुरा मलाई आउँदैन म एकचोटि गरेर हेर्छु स्कुल सिस्टमले हजुरलाई जज गरेर -1 मार्क दिन्छ त्यसलाई स्पेलिङै आउँदैन के पढिस् एक्ज्याक्टली तर मेरो लागि द मिनिङ अफ दिस सेन्टेन्स इज मच मोर इम्पोर्टेन्ट देन स्पेलिङ इटसेल्फ एक्ज्याक्टली द स्पेलिङ इटसेल्फ त्यो इज इम्पोर्टेन्ट त्यो अनि बिस्तारै त्यो चेन्ज पनि भइरहेछ अब हामी होइन द गभर्मेन्ट इज ट्राइङ है किनकि गभर्मेन्टले अहिले पर्सेन्टेजबाट ग्रेडिङमा लिएर आएको भनेको त त्यो कारणले हो नि त एक्ज्याक्टली अनि बिस्तारै कन्टिन्युस असेसमेन्ट सिस्टमहरू पनि इम्प्लिमेन्ट गर्न खोजिरहेछ होइन दे आर ट्राइङ जस्तो लाग्छ तर अगेन गभर्मेन्टले ट्राई गरिरहेछ छ छैन भन्दा पनि इफ दे आर डुइङ राइट थिङ वी सुड सपोर्ट देम इफ दे आर नट डुइङ द राइट थिङ वी सुड डु द राइट थिङ एन्ड क्वेसन देम एक्ज्याक्टली ट्रु दामी आन्सर सो हामीसँग चाहिँ हाम्रो स्पोन्सरले चाहिँ हजुरले वालेट चलाउनुहुन्छ वालेट चलाउँछु कुन चलाउनुहुन्छ मैले भर्खर सो हाम्रो स्पोन्सरले चाहिँ एउटा गिफ्ट कार्ड दिएको छ हरेक गेस्टको लागि सो 1000 रुपिसको थ्याङ्क यू सो मच थ्याङ्क यू सो व्हाट आइम गोना ट्रान्सफर दिस भ्याल्यु टु यो वालेट सो हजुरलाई म एउटा आइएमई पेको एउटा ऊ भन्छु जस्तै फर इक्जाम्पल वे ब्याक कि होइन मलाई मेरो साथीले फोन गरेर भन्नु आई कुड नट थिङ्क अफ एनी वान मैले तँलाई फोन गरिहालेँ मलाई 5000 को क्यास इमर्जेन्सी छ क्यान यु डु समथिङ भने कि होइन अनि मेरो दिमागमा म तँलाई वालेटमा ट्रान्सफर गरिदिन्छु नि त भने कि होइन अनि वालेटमा ट्रान्सफर गरेर म कसरी पैसा निकाल्ने किन बिकज नेपाल इज स्टिल अ भेरी क्यास ड्रिभन कन्ट्री नि त होइन कसरी गर्ने भन्दाखेरि चाहिँ त्यो ऊ भयो कि होइन आइएमई पेमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ if I transfer you X amount money in your wallet, you can go any near IME ko center ma, and you can use that to get a cash ke. Interesting. तो भइसकेपछि still यदि जस्तै फर एक्जाम्पल हजुरको बाइक कतै पङ्चर भयो यु क्यान नट युज वालेट के नमिल्ला के त्यहाँ होइन सो त्यो कन्टेक्समा चाहिँ त्यस्तो पनि फेसिलिटी छ सो आइएमई सेन्टर्सहरूलाई चाहिँ एटिएम भनेर सोच्न मिल्यो मजाले प्रोभाइडेड द्याट यु हेभ ब्यालेन्स तर यो जस्तै फर एक्जाम्पल यदि अहिले के होइन हामी जस्तै फर एक्जाम्पल हाम्रो देशमा चाहिँ यो डिजिटल वालेटको अनि डिजिटल क्यासको सिस्टम आइसकेको भए कतिपय ब्याङ्कहरू जस्तै अहिले म किन आत्तिएको छैन थाहा छ किन भन्दाखेरि चाहिँ ब्याङ्कहरू चाहिँ खुल्छ भन्ने मलाई इन्टेन्ट थाहा छ कि होइन अर्थक्वेकमा पनि ब्याङ्कहरू खुल्यो हो नि त अहिले ब्याङ्क ढ्याप्डु बन्द भयो भने त को आत्तिनुहुन्न हजुर एकदमै यस्तो डिफिकल्ट टाइममा चाहिँ बेसिक सर्भिसेसहरू लाइक बत्ती एटलिस्ट फाइन यो ब्याङ्क्सहरू होइन धाराहरू यस्तो कुराहरू चाहिँ कन्टिन्यू गरिदिनु भनेदेखि कम्युनियल त्यो रेजिलियन्स झन् स्ट्रङ हुन्छ होइन त्यो कन्ट्याक्समा चाहिँ आई थिङ्क हामीले हाम्रो यति देशले चाहिँ डिजिटल क्यासको कुराहरू गऱ्यो भने चाहिँ लाइन लाग्न नपर्ने बित्तिकै गर्नु डिजिटल डिस्टेन्सको कुरामा होइन या मेबी ब्याङ्कहरूले पनि आफ्नो स्टाफहरूलाई चाहिँ लिमिट गर्न सक्थ्यो होला नि त कतिपय कन्ट्याक्सहरूमा अनि भाइरसहरू सर्दैन एक्ज्याक्टली सो डन आयो होला दाइ आयो सो आई होप यु विल इन्जोय फिचर्स अफ आइएमई पे स्योर अनि दाइ के छ लास्टमा के भन्न फर अल आवर यङ अडियन्सलाई चाहिँ डोन्ट लुक फर राइट आन्सर क्या बिकज देयर इज नन ओके अलि हजुरलाई ऊ भन्नुपर्छ होला एकदम सटिक भयो यो भनेको आई थिङ्क द पर्सुट अफ लुकिङ फर राइट आन्सर is not healthy. The pursuit of journey is more important. हजुरले त्यहाँ चाहिँ यसलाई पनि एक्सप्लेन गरिदिनु पर्छ होला The world is malleable. I think the whatever is around us is malleable and we can reshape it. Okay. So start questioning the default पनि भन्न पाइयो. Yes. है अस्ति भर्खरै मैले एउटा यो हिजोकै भिडियोबाट म एउटा भनिदिइहाल्छु तिनीहरूले चाहिँ के रिसर्च गरेर रहेछ भन्दाखेरि चाहिँ होइन जसले इन्टरनल एक्सप्लोरर र सफारी चलाउँछ नि दे आर लेस
देन हु युज गुगल क्रोम एन्ड फायरफक्स किन भनेको त त्यो कम्पेरिटिभली दुईजनाकै कम्पिटेसनल स्किल्स एउटै हुन्छ तर चाहिँ यिनीहरूलाई चाहिँ कसरी जज गरियो भन्दाखेरि चाहिँ दे डु नट क्वेसन दे डोन्ट क्वेसन द डिफल्ट गरे के किन्दाखेरि जे आछ त्यसमै युज गर्छ अरे होइन अब क्रोम र फायरफक्स चलाउनलाई त डिफल्टमा गएर इन्स्टल गरेर डिफल्ट चेन्ज गर्नु पऱ्यो नि त होइन भनेपछि मोबाइल सोबाइल किनेपछि थिम चेन्ज गर्ने र नगर्ने मान्छे पनि क्वेसन गर्नु पर्यो एक्ज्याक्टली सो आई थिङ्क दाइ थ्याङ्क यू सो मच फर कमिङ होइन अनि यस्तो के होस् भएको बेलामा पनि आई थिङ्क हजुर आइदिनु भयो टाइम दिनु भएन त्यसको लागि एकदमै धन्यवाद अनि फर एभ्री वान वाचिङ फर्स्ट चाहिँ प्लिज बी सेफ होइन आई थिङ्क अहिलेसम्म जस्ट इक्जाम्पल त्यो गुगल म्यापमा हेर्दा सबै रातो छ नेपाल चाहिँ हरियो छ कि होइन सो आई जस्ट वान्ट टु बी पोजिटिभ कि नेपालमा साँच्चै लागेको छैन होइन अनि आई थिङ्क फर द फर्स्ट टाइम नेपाल ल्यान्डलक कन्ट्री भएको फाइदा हो कि जस्तो पनि फिल भयो कि किनभने सिपिङहरू नभएको कारणले गर्दाखेरि चाहिँ पोर्ट नभएको कारणले गर्दाखेरि चाहिँ त्यो पनि हुनसक्छ तर ट्राभलहरू त भइरहेको थियो होइन ट्राभलहरू आई थिङ्क हाम्रो पपुलेसन त्यस्तो ठुलो पनि होइन हामी अलिकति अरू देशमा अलिकति ठुलो फैलिएको छ यहाँ नफैलिएको कारणले गर्दा अलिकति हामी अहिले नै धेरै प्रिकसन्सहरू लिइसकेका छौँ होइन यसलाई मात्र मेन्टेन गरियो भने पनि आई थिङ्क वी विल बी एबल टु होल्ड दिस अफ अ लट अनि प्लस आई थिङ्क कन्ट्रीको पपुलेसन पनि इट्स एभरेजमा चाहिँ इट्स 24 year old के सो त्यो कन्ट्याक्टले गर्दाखेरि इम्युन कन्ट्री इज मोर इम्युन त्यही भएर त बाँचिरहेको छ नि धुलो धुवामा सो त्यो कन्ट्याक्समा चाहिँ फर्स्ट बी सेफ सेकेन्ड चाहिँ डेफिनेटली आई थिङ्क एउटा यो आज मलाई थाहा थिएन यु गाइज आर अपरेटिङ रिजनली होइन सो त्यो चाहिँ बवाल लाग्यो किन भन्दाखेरि चाहिँ इफ हजुरले गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ आई थिङ्क आई एम 1 step क्लोजर टु समन हु हेभ डन इट होइन अनि द्याट कुड बी अ बिग इन्सपिरेसन फर मी अर फर लट अफ अदर अन्टरप्रेनर्स होइन डोमेन अब नकिन्दाखेरि चाहिँ .ac आउनुपर्छ सो दे इज अ लट अफ अपर्च्युनिटिज होइन अनि अर्को एउटा दामी टेक अवे म के लिन चाहन्छु भन्दाखेरि चाहिँ स्टप थिङ्किङ फ्रम अ पर्सपेक्टिभ अफ कन्ज्युमर्स मेबी वी क्यान स्टार्ट टु बिल्ड आवर सेल्फ एज अ प्रड्युसर होइन अनि स्टार्ट सो लाइक मेबी इट्स पोसिबल के टु गो एसिया एन्ड इभेन्चुली टु गो ग्लोबल होइन थिङ्क लोकल गो ग्लोबल भन्छ होइन अब अलिकति फ्यान्सी नै कुरा गर्ने हो भने चाहिँ हामी न्युयोर्क युनिभर्सिटीसँग नि काम गर्छौँ नाइस एनवाईयुको लागि एउटा कोर्स डिजाइन गरेको छ द्याट गेट्स टट स्प्रिङमा चाहिँ ओके कुन लेभलको बच्चाहरूलाई होइन ब्याचलर्स ए ओके मेकिङ मेकर एजुकेसन भनेर एउटा कोर्स डिजाइन गराएको छ त्यो पढाइ पनि हुन्छ अनि उनीहरू सर्भिस लर्निङ गर्नको लागि चाहिँ कारखाना आउँछ इट्स अ प्रोग्राम डिजाइन एट कारखाना नाइस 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 सो आई थिङ्क नेपालमा बसेर अपर्च्युनिटी छैन भन्ने बेला चाहिँ गयो होइन स्टप ब्लेमिङ यो कन्ट्री फर नट ह्याभिङ अपर्च्युनिटी स्टार्ट ब्लेमिङ योर सेल्फ फर नट क्वेसनिङ द डिफल्ट एन्ड क्रिएटिङ द न्यू अपर्च्युनिटिज सो यति भन्दै सो यतिसम्म सुनिसक्नु भएको छ भने चाहिँ कुडोस् होइन धेरै कुराहरू भइसकेको छ होला धेरै कुराहरू थाहा पाइसक्नु भएको छ होला वी गोना ब्याक अगेन विथ अनदर सुपरस्टार गेस्ट अनदर अन आवर अमेजिङ एपिसोड टिल देन यु गाइज टेक केयर बाई थ्याङ्क यू सो मच